स्टेटमेन्ट डाइरेक्ट मेथड, क्याश फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथड। अब तपाईले फर्मेट बनाउनु। सबैको लागि आजको क्वेशन भनेको नयै हो, सबैको लागि आजको क्वेशन भनेको नयै हो। इन्टरनल एक्जाममा प्र्याक्टिस गरेर त हुन्छ। क्वेशनमा त डाइरेक्ट मेथड त भनेको छैन त। तपाईले डाइरेक्ट मेथड नभने पनि गर्ने डाइरेक्ट मेथडबाटै हो र इन्डाइरेक्टबाट आएको छैन सर। छैन इन्डाइरेक्टबाट हामीले अकाउन्टपट्टि सोध्दैन, यो इन्डाइरेक्टबाट सोधिहाल्यो भने फाइनान्सपट्टि सोध्थ्यो सेकेन्ड सेमेस्टरमा, तपाईलाई त्यहाँ पनि सोधेन होला। हामीले गर्ने भनेको डाइरेक्ट मेथडबाट है, हामीले गर्ने भनेको क्याश फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट। इन्डाइरेक्टबाट अब अवस्था समय हेरेर, अब यदि समय हामीसँग रहने भएछ भनेदेखि एक दुईवटा क्वेशनहरु एउटा क्वेशन प्र्याक्टिस गर्दा पनि हुन्छ, होइन भने गर्दा पनि हुन्छ, नत्र भनेदेखि नगरे पनि हुन्छ। होइन त्यो त सिलेबसमै नआएको त हाल्न मिलेन नि त। क्याश फ्लो स्टेटमेन्ट है ल, क्याश फ्लो फ्रम पहिला कुन एक्टिभिटी भन्नु त? अपरेटिङ एक्टिभिटीज है। अब नयाँ साथीहरु जो हुनुहुन्छ उहाँहरुले पनि ध्यान दिनु होला। अपरेटिङ एक्टिभिटीमा के कुरा पर्छ त भन्ने कुरा म यहाँ तलपट्टि लेख्दै पनि जान्छु र हिसाब गर्दै पनि जान्छु। आज अलिकति समय लाग्छ है, आज अलिकति समय लाग्छ, भोलि यो समय आफै कम हुन्छ, पर्सि कम हुँदै जान्छ। अपरेटिङ एक्टिभिटी भित्र तपाईको ए मा के राखिन्छ यहाँ हेर्नुस्। सेल्स राख्ने, अकाउन्ट रिसिभेबल राख्ने, बिल्स रिसिभेबल राख्ने, DEBTORS डेप्टर्स राख्ने, BOO के छ भनेदेखि बुक डेप्ट राख्ने, अनि तपाईको यहाँ चाहिने प्रोभिजन फर ब्याड डेप्टहरु राख्ने है। प्रोभिजन फर के अरे? नयाँ साथीहरुलाई पनि फोकस गर्दै सबैलाई हुने गरी समेटेर हामी गइराछौं। ल ए नम्बरमा के राख्ने रहेछ फेरि यसलाई येलो कलर हेर्दै जानुस्। के राख्ने भन्नुस् अब ल। पहिला के राख्ने सुरुमा? सेल्स, अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, डेप्टर्स, बुक डेप्ट अनि प्रोभिजन फर केहरु? ब्याड डेप्टहरु। ल लेखौं सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर। सेल्स एन्ड कलेक्सन फ्रम कोबाट कस्टमर। यहाँ सबैभन्दा पहिला आउँछ तपाईको सेल्स र तपाईलाई म ठाउँ पनि भन्दै जान्छु। सेल्स निकाल्ने भनेको आईएस भने के हो भन्नु त? इन्कम स्टेटमेन्टबाट। एकचोटी सबैले क्वेशन हेर्नु। तपाईलाई क्वेशनमा एउटा ब्यालेन्स शीट दिएको छ। सर हजुरको साउन्ड कम सानो आउँदैछ सर। हैन त साउन्ड चाहिँ सानो आएको छ। मात्र राम्रै आएको छ सर। साउन्ड एकचोटी कस्तो छ सबैकोमा? सबैकोमा ठीक छ। ल गरेर फेरि जोइन गर्नु न हुन्छ। हजुर लिभ गरेर जोइन गरे भने हुन्छ होला। एकचोटी त्यहाँ हेर्नु के छ। अब हेर्नुस् है, तपाईलाई क्वेशनमा के दिएको छ पहिला क्वेशन पनि बुझ्नु। क्वेशनमा तपाईलाई एउटा ब्यालेन्स शीट दिएको छ, देख्नुभयो? ब्यालेन्स शीट दिएको छ है। अनि त्यसको ठ्याक्कै तलपट्टि तपाईलाई फेरि के दिएको छ? इन्कम स्टेटमेन्ट दिएको छ। ओके, अब तपाईले फर्स्टमा के चाहिन्छ तपाईलाई यहाँ हेर्नुस् त येलो कलरमा। तपाईलाई चाहियो पहिला सुरु सेल्स। ल जानु इन्कम स्टेटमेन्टमा सेल्स कति छ त्यो ल्याएर मलाई भन्नु। सेल्स 8 लाख। सेल्स कति छ भन्नु त? 8 लाख। सेल्स रहेछ 8 लाख रुपैयाँ है। ल सेल्समा लेखौं सेल्स 8 लाख रुपैयाँ। देख्नुभयो सेल्स? देखियो। अब सेल्स पछि तपाईले माथि एसेट्स पट्टि गएर यिनीहरु कुरा खोज्नु पर्यो। अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, डेप्टर्सहरु के छ? ल ब्यालेन्स शीटको एसेट्स पट्टि जानुस्। माथि ब्यालेन्स शीटमा खोज्नुस् के छ? सन्ड्री डेप्टर्स भनेको देख्नुभयो त? त्यो मध्ये के रहेछ हेर्नुस् त येलो कलरमा के रहेछ भन्नु। मैले यहाँ रेड गर्दिए। के रहेछ? डेप्टर्स रहेछ। तपाईको एउटै काम हो कि त्यो डेप्टर्स घटेको छ कि बढेको छ तपाईले यति हेर्ने हो। ल भन्नु डेप्टर्स चाहिँ के भयो? 2075 मा 50,000 छ, 2076 मा 70,000 छ भने कतिले बढ्यो? 20,000। त लेख्नुस् इन्क्रिज इन सन्ड्री डेप्टर्स। कतिले बढ्यो? जतिले बढेको छ त्यो बढेको पैसा भन्नु। सर मैले डेप्टर्स नै भेटिनँ। तपाईले क्वेशन त सही हेर्दै हुन्छ नि। 2021 को अप्रिल मे हो सर। माथि ब्यालेन्स शीटको एसेट्स पट्टि जानु।
सन्ड्री डेप्टर्स भनेको छ, हजुर फेरि सर, डेप्टर्स मात्रै होइन, सन्ड्री डेप्टर्स भनेको छ है। भेटियो 50 बाट बढेर कति भएको छ? 70 कतिले बढो भन्नु? 20 सर त्यो घटाएर हो, त्यसको डिफरेन्स देखाएर राख्ने राख्दैन हामीले, र? जहिले पनि डिफरेन्स हामीले राख्दैन? डिफरेन्स राख्ने है, डिफरेन्स। ल भन्नु कतिले बढ्यो? 20,000 20,000। एसेट्स बढ्यो भने जहिले पनि माइनस गरिदिनु है। एसेट्स बढ्दा के गर्नु? माइनस। त्यो माथि अघि सर हामीलाई मैले यसमा पैसा हाम्रो ब्लक हुने हो हुन्छ हो अनि के यो हाम्रो गर्नु? क्रेडिट सेल्स भयो। क्रेडिट सेल्स हुँदा सामान चाहिँ गयो, पैसा आएन हैन। तपाईलाई मैले नोटमा फेरि पनि भन्दैको छु, एकचोटि फेरि लेखिदिन्छु। एसेट्स के भयो भने रे? Increase भयो। एसेट्स इन्क्रिज भयो भने माइनस गर्नु, अनि त्यस पछाडि एसेट्स के भयो भने? डिक्रिज भयो भने Plus। प्लस गर्ने, एसेट्स डिक्रिज भयो भने प्लस गरिदिनु, लायबिलिटी डिक्रिज भयो अनि भने त्यसपछि लायबिलिटी चाहिँ ठ्याक्कै यसको अपोजिट हुन्छ। लायबिलिटी इन्क्रिज भयो भनेदेखि प्लस गर्ने, क्याश प्लस इन्फ्लो गरिदिनु, प्लस हुन्छ। अनि लायबिलिटी चाहिँ डिक्रिज भयो भने माइनस माइनस गरिदिनु है। लायबिलिटी चाहिँ के भयो भने रे? डिक्रिज भयो भने चाहिँ माइनस गरिदिनु। ओके, ल अब डेप्टर्स भनेको तपाईको एसेट्स पट्टिको भ्यालु हो। एसेट्स बढेकोले के भयो? माइनस। अब तपाईले फेरि यिनी कुरा पनि छन् कि खोज्नु पर्यो। बुक डेप्ट छ कि प्रोभिजन फर ब्याड डेप्ट पनि छ कि? एकचोटि हेर्नुस् ब्यालेन्स सिट भित्र कतै बुक डेप्ट भनेर खोज्नुस्, छ कतै? छैन। अनि कतैतिर प्रोभिजन फर चाहिँ ब्याड डेप्टहरु है, प्रोभिजन फर ब्याड डेप्टहरु खोज्नु, त्यो पनि छैन। नभएपछि होइन, स्टक त यहाँ रेकर्डै हुँदैन। यहाँ रेकर्ड हुने कुरा यति हेर्नुस् त, सेल्स, एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, डेप्टर्स, बुक डेप्ट र प्रोभिजन फर ब्याड डेप्ट। त्यसमा के मात्रै छ भन्दाखेरि रेड कलर हेर्नुस् यहाँ। सर यो सबै सबै कुरा ब्यालेन्स सिटमा हुन्छ है, सबै ब्यालेन्स सिटमा हुन्छ। ल अब त्यसो भए ए को एन्सर सकियो। यो ए कति आउँछ? अब तपाईले यो 8 लाखबाट 20,000 माइनस गर्दाखेरि 7 लाख कति हुने भयो? 7,80,000 आएको बुझ्नुभयो? 780 बुझ्नुभयो? 8 लाखबाट 20,000 के गरेको? माइनस गरेको। अब पाली आयो बी को। बी मा के हुन्छ भन्दाखेरि चाहिँ क्याश पेड टु सप्लायर है। यसमा के पर्छ त? अब लेखिदिन्छु है म यहाँ, ठ्याक्कै हेर्नुस्। ल बी मा के पर्छ अब हेरौँ। बी मा पर्ने भनेको के हो? ए हेर्नुस्, कस्ट अफ के राख्ने? गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड। अनि यो माथिको ठ्याक्कै अपोजिट, एकाउन्ट पेबल, बिल्स पेबल, CREDITURS के क्रेडिटर्स, अनि तपाईको STOC केहरु पर्छ हेर्नुस् त? स्टकहरु। ल फेरि एकचोटि बी लाई म येलो कलर गर्छु। के पर्छ तपाईले हेर्दै जानुस् त? कस्ट अफ गुड्स सोल्ड, एकाउन्ट पेबल, बिल्स पेबल, अनि के पर्दो छ अर्को? क्रेडिटर्स र के पर्छ? इन्भेन्टरी, स्टकहरु है। ल अब जाउँ, सबैजनाले कस्ट अफ गुड्स सोल्ड लिएर आउँ है त। कस्ट अफ के अरे? गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि तल इन्कम स्टेटमेन्टमा आउनु र सजिलो तरिका तपाईलाई म सिकाउँछु। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि चाहिँ सेल्सबाट ग्रस प्रोफिटलाई के गर्दिनुस्? हटाउने, सेल्सबाट ग्रस प्रोफिटलाई चाहिँ माइनस गर्दिनुस् है। यसमा त ओबी पनि छ, त्यो पनि सिधै लेखे पनि छ। ल यही, तर जहिले पनि तपाईले के गर्नुभयो भने बेटर भन्दा सेल्सबाट ग्रस प्रोफिट घटाकै बेटर। सेल्स कति छ माथि हेर्नु, 8 लाख। 8 लाख, ग्रस प्रोफिट कति छ त्यसमा गएर तल हेर्नु इन्कम स्टेटमेन्टमा 3,20,000 कति हुन्छ त? 8 लाखबाट 3,20,000 घटेपछि 4,80,000। कस्ट भनेपछि खर्च हो। खर्च हुँदा पैसा जाने भएकोले के हुन्छ? माइनस। फेरि एकचोटि कस्ट अफ गुड्स सोल्ड बुझ्नु सबैले। कस्ट अफ गुड्स सोल्ड निकाल्ने कसरी अरे? एउटा त कस्ट अफ गुड्स सोल्ड त्यहाँ क्वेसनमै दिएको छ। दोस्रो तरिका भने के गर्न पाइने रहेछ भने सेल्सबाट ग्रस प्रोफिटलाई के गरिदिने? माइनस गरिदिने। सेल्स कति लाग्छ भन्नु त? 8 लाख, सेल्स 8 लाख छ, अनि ग्रस प्रोफिट कति छ? ठ्याक्कै तल हेर्नुस् इन्कम स्टेटमेन्टमा 3,20,000 छ। कस्ट अफ गुड्स सोल्ड आयो 4 लाख कति अरे? 80,000। अब तपाईले के खोज्ने त भन्दाखेरि त्यो बी नम्बरको येलो कलर हेर्नुस् त, के खोज्ने? अब एकाउन्ट पेबल, बिल्स पेबल, क्रेडिटर्सहरु खोज्ने। माथि ब्यालेन्स सिटको लायबिलिटी पट्टि गएर, ल ब्यालेन्स सिटको लायबिलिटी पट्टि आउनु
मैले भने मध्ये के छ सन्ड्री क्रेडिटर्स देख्नुभयो क्रेडिटर्स सन्ड्री क्रेडिटर्स 40,000 बाट बढेर कति भएको छ 80,000 जे भएको छ त्यही लेख्नु इन्क्रिज इन केमा सन्ड्री क्रेडिट सन्ड्री क्रेडिटर्स जतिले बढ्यो त्यति पैसा लेख्नुस् कस्ट अफ गुड्स सोल्डमा त्यो वेजेस पनि किन राख्नु भयो त्यो यसमा सेल्स wages नि सुन्नु है के? सेल्स माइनस ग्रस प्रॉफिट गरेपछि जहिले पनि वेजेस त्यही सीओजीएस मै आइसक्छ त्यसलाई फेरि एक्स्ट्रा कतै राख्नु पर्दैन है सधैँ त्यही गर्नु सेल्स माइनस ग्रस प्रॉफिट गरेपछि वेजेस पनि के भित्र आइसक्छ कस्ट अफ गुड्स सोल्डमा आइसक्छ त्यसलाई फेरि अलग्गै रेकर्ड गर्नु पर्दैन है त्यो क्यास पे टु इम्प्लोइजमा राख्नु त्यो वेजेस भन्दा त्यो कस्ट अफ गुड्स सोल्डमा जुन वेजेसको कुरा छ त्यो कस्ट अफ गुड्स सोल्डमा अब रेकर्ड भइसक्यो अब सन्ड्री क्रेडिटर्स कतिले बढ्यो मलाई बढेको पैसा भन्नु 40 बाट 80 भनेपछि 40,000 ले बढ्यो लाइबिलिटी बढ्यो भने प्लस गर्नुपर्छ है के रे सर कसरी चिन्ने त लाइबिलिटी र एसेट्स भन्नु होला तपाईले चिन्नै पर्दैन ब्यालेन्स शीटको एकापट्टि क्यापिटल लाइबिलिटी नै हुन्छ अर्कोपट्टि के नै हुन्छ एसेट्स हुन्छ त यो लाइबिलिटी बढ्यो प्लस गर्ने ल यहाँ मध्ये हामीले के मात्रै भेट्यौं त भन्दा रेड कलर हेर्नुस् क्रेडिटर्स अब के खोज्नु पर्यो अर्को स्टक ल यता एसेट्स पट्टि आउनु स्टक अथवा स्टकलाई इन्भेन्ट्री पनि भन्छ है स्टकलाई के पनि भन्छ रे इन्भेन्ट्री ल आउनु एसेट्स पट्टि स्टक छ कि इन्भेन्ट्री छ स्टक रहेछ 50,000 बाट बढेर कति भएको छ 80 एकदम क्लियर बुझेर मात्रै लेख्नु होला पहिलो क्वेशन हो टाइम टन्न लाग्छ त्यसपछि दोस्रोमा अलि कम हुँदै जान्छ इन्क्रिज इन त्यहाँ जे लेखेको छ म पनि त्यही लेख्छु स्टक ल भन्नु कतिले बढेको छ 50 बाट 80 भनेको 30,000 ले बढ्यो स्टक भनेको एसेट्स पट्टि छ एसेट्स बढ्यो भने के हुन्छ माइनस अब सजिलोको लागि हेर्नु त येलो कलर सीओजीएस राख्नुभयो एपीबीपी भेट्नुभयो छैन क्रेडिटर्स राख्नुभयो स्टक इन्भेन्ट्री राख्नुभयो त यति राखेपछि यो सकियो अब यसको पनि एन्सर निकालौं छुट्टै कति हुन्छ बी को एन्सर प्लस माइनस गर्नुस् यो 480 माइनस हो 40 चाहिँ प्लस हो 30 चाहिँ माइनस हो 4,70,000 माइनस 4 लाख कति 70,000 अब पाली आयो सी को सी भनेको क्याश पेड फर अपरेटिङ सर 90,000 होला नि माथिको माइनस हो नि यो त 40 चाहिँ प्लस हो है यो 40 चाहिँ प्लस हो यो 30 चाहिँ माइनस हो माइनस 480 प्लस 40 अनि माइनस 30 गर्नु न है अब क्याश पेड फर के अरे अपरेटिङ एक्सपेन्सेस अब तल हेर्दै जानु है सी नम्बरमा के कुरा पर्छ यो सबै कुरा पहिला टिपाइसकेका साथीहरुले पहिले पढेको हुनुपर्छ अब नयाँ साथीहरुलाई म लेखाउँदै छु यसमा पर्ने भनेको अब अपरेटिङ एक्सपेन्सेस एन्ड OUTSTANDING आउटस्ट्यान्डिङ एक्सपेन्सेस एन्ड प्रिपेड एक्सपेन्सेस एन्ड के अरे प्रिपेड एक्सपेन्सेस ल येलो कलर हेरिहाल्नु यहाँ के पर्छ अपरेटिङ एक्सपेन्सेस आउटस्ट्यान्डिङ एक्सपेन्सेस र के पर्छ रे प्रिपेड एक्सपेन्सेस ल तल इन्कम स्टेटमेन्टमा झर्नुस् अपरेटिङ एक्सपेन्सेस भनेर त्यहाँ पक्कै पनि दिएको छ होला ल जाउँ ग्रस प्रॉफिट को ठ्याक्कै तल हेर्नु अपरेटिङ एक्सपेन्सेस भनेर दुई थोप्ला देख्नुभयो अब यसमा के पर्छ तपाईले केलाई राख्नु पर्छ ल 1 बाइ 1 पढ्दै जाउँ अपरेटिङ एक्सपेन्सेस भित्र पहिला जेनरल देख्नुभयो हजुर सर ल लेख्नु जेनरल एक्सपेन्सेस साधारण खर्चहरु कति छ जेनरल एक्सपेन्सेस पैसा भन्नु 1,20,000 खर्च गर्दा पैसा आउँछ कि जान्छ जाने भएकोले केमा लेखेको मैले ब्र्याकेट भित्र जेनरल पछि लगत्तै तल के छ हेर्नुस् त डिप्रिसिएसन हो तपाईलाई मैले के भनेको छु डिप्रिसिएसन राख्नुहुन्छ कि हुँदैन हुँदैन है नोटमा लेखिहाल्नु पहिला पनि लेख्दैको छु डिप्रिसिएसन भनेको पैसा जाँदा पनि जाँदैन पैसा आउँदा पनि आउँदैन त्यसैले डिप्रिसिएसन रेकर्ड गर्नु हुँदैन अर्को के छ डिप्रिसिएसन को तल
भन्नु इन्ट्रेस्ट अन डिभेन्चर इन्ट्रेस्ट छ इन्ट्रेस्ट यहाँ हो होइन सर इन्ट्रेस्ट यहाँ होइन इन्ट्रेस्ट अहिले अल्फाबेट नम्बर डी मा आउँछ म लेखिदिइहाल्छु है सी पछि अहिले कुन आउँछ अल्फाबेट डी डी मा हुन्छ है इन्ट्रेस्ट र के चाहिँ ट्याक्स यो आजै मात्रै हुने साथीहरूलाई अलिकति अलमल हुन्छ तर एक दुईटा क्वेसन गरेपछि क्लियर भइहाल्छ इन्ट्रेस्ट र ट्याक्स कहाँ पर्छ अल्फाबेट नम्बर डी मा तपाईँ अहिले कहाँ हुनुहुन्छ फिलहाल सी मा त्यसो भए अहिले इन्ट्रेस्ट र ट्याक्स इन्ट्रेस्टलाई छोडिदिनुहोस् त्यसको तल हेर्नु इन्ट्रेस्ट भन्दा तल के छ प्रिमियम अन डिभेन्चर भनौँ डिभेन्चर कहाँ हो भनेको थिएँ मैले डिभेन्चर कुन एक्टिभिटीमा हुन्छ फाइनेन्सिङ पछि फाइनान्सिङ एक्टिभिटीमा त्यसको ठ्याक्कै तल आउनु फेरि प्रोभिजन फर के छ Taxation. ट्याक्स त कहाँ हुने रहेछ अहिले भर्खर लेखेको मैले इन्ट्रेस्ट एन्ड Tax भनेको D मा इन्ट्रेस्ट एन्ड ट्याक्समा अर्को प्रोभिजन फर के हो लास्टको डिभिडेन्ड डिभिडेन्ड कहाँ भनेको थिएँ मैले फाइनेन्सिङ फाइनान्सिङमा त्यसो भए मलाई एउटा कुरा भन्नु त यत्रो धेरै कुरा छ तर राख्ने कुरा के मात्रै रहेछ जेनरल एक्सपेन्सेस मात्रै रहेछ फेरि सुरुबाट एकचोटि किनकि तपाईँले परीक्षामा यो ठाउँ बिगार्नु भएन भने तपाईँले कम्तीमा 10 ल्याइहाल्नुभयो ल फेरि एकपटक सुन्नु अपरेटिङ एक्सपेन्सेस भनेर दुईटा थोप्ला देख्नुभयो तलमाथि हजुर सर देख्नुभयो अस्मिता अनि त्यसपछि त्यसको ठ्याक्कै तलपट्टि जेनरल एक्सपेन्सेस देख्नुभयो हजुर सर कति छ 1,20,000 अनि 1,20,000 जेनरल एक्सपेन्सेस भनेको आम्दानी हो कि खर्च हो खर्च हुँदा पैसा के हुन्छ जान्छ त्यसैले के गरेको ब्राकेट भित्र त्यसपछि अब पालै पिलो पढ्दै जानुस् जेनरलको ठ्याक्कै तल के छ डेप्रिसिएसन डेप्रिसिएसन रेकर्ड गर्न पाउँदैन त्यसको ठ्याक्कै तल के छ इन्ट्रेस्ट अन डिभिडेन्ड इन्ट्रेस्ट अहिले कुन राख्ने कुन अल्फाबेटमा डी मा त्यसको तल प्रिमियम अन डिभेन्चर यो कहाँ राख्नु भनेको छु मैले डिभेन्चरहरू फाइनेन्सिङ फाइनान्सिङमा प्रोभिजन फर ट्याक्स ट्याक्स कहाँ हुन्छ अहिले अल्फाबेट नम्बर डी अनि डिभिडेन्ड कहाँ हुन्छ फाइनेन्सिङ भनेपछि एकचोटि रेड कलर हेर्नुस् त यो सी नम्बरमा त मैले अपरेटिङ एक्सपेन्सेस भित्र के मात्रै देखेँ जेनरल एक्सपेन्सेस मात्रै देखेँ अब के खोज्ने अरे यहाँ पछाडिपट्टि हेर्नुस् आउटस्ट्यान्डिङ एक्सपेन्सेस र के खोज्नुपर्छ ल माथि जानु ब्यालेन्स सिटमा अब पहिला प्रिपेडै खोजौँ न त प्रिपेड कतापट्टि हुन्छ तपाईँहरूलाई मैले अहिले पढाउनु पर्छ प्रिपेड एसेट्स पट्टि हुन्छ ल एसेट्स पट्टि प्रिपेड भनेको खोज्नुस् सर यो कुन क्वेशन हो भर्खर जोइन भएको 2021 अप्रिल मे पेज नम्बर कति थियो साथीहरू 15 पेज नम्बर 15 ल साथीहरू त्यहाँ हेर्नुस् त प्रिपेड छ छैन छैन भने अब यतापट्टि आएर आउटस्ट्यान्डिङ खोज्नु लायबिलिटी पट्टि छ छैन सर त्यसो भए यहाँ सुन्नुस् त अपरेटिङ एक्सपेन्सेसमा जेनरल देखियो अब आउटस्ट्यान्डिङ पनि छैन प्रिपेड पनि छैन भनेपछि राख्ने कुरा सकियो त सकियो भनेपछि अब यसलाई पनि जसरी अघि ए को बी को भ्यालु निकालियो अब कसको पनि भ्यालु निकाल्दिने सी को सी कति मात्रै हुने भयो त भन्दा त्यही 1,20,000 अब पाली आयो डी को पाली कसको आयो रे डी सर डी को डी मा के आउँछ इन्ट्रेस्ट एन्ड के पेड अघि भर्खर हामीले इन्ट्रेस्ट त कहाँ भेटेको थियो नि त ल इन्ट्रेस्ट देखेको थियो अघि छोडेको थियो ल ल्याउनुस् त इन्ट्रेस्ट तल डिप्रिसिएसनको तल दिएको छ इन्ट्रेस्ट कति हेर्नु त सिधा हेर्नुस् है कति छ इन्ट्रेस्ट अनि 20,000 इन्ट्रेस्ट भनेको ब्याज तिर्दाखेरि पैसा आउँछ कि जान्छ जान्छ सर जान्छ भने माइनस हुन्छ कि प्लस हुन्छ पैसा गएपछि माइनस के निकाल्नु पर्छ राजा ट्याक्स पेड तपाईलाई मैले नोटमा के लेखाएको छु ब्यालेन्स सिटमा जानुस् त एकचोटि सबैजना ब्यालेन्स सिटको लायबिलिटी पट्टि त्यहाँ प्रोभिजन फर ट्याक्स दिएको छ हजुर भन्नु यो ट्याक्स पेड हजुरले यो क्यास पेड टु सप्लायरमा निकाल्न मिल्छ कि मिल्दैन ट्याक्सलाई हजुर अब एन्सर त मिल्छ हैन एन्सर चाहिँ मिल्छ तर तपाईले त्यो सप्लायरलाई त ट्याक्स तिर्ने होइन त्यो भएर यसलाई छुट्टै राखेको बेटर तर यसले के रे फेरि तपाईको मार्क्स काट्ने भन्ने चाहिँ हुँदैन है फेरि है कसैले यही पनि राखिदिन्छन् यो सी नम्बरमै इन्ट्रेस्ट ट्याक्स सबै यही राखिदिन्छन् कि कसै अपरेटिङमा यसले केही फरक पर्दैन
ल अब हामीले छुट्टा छुट्टै राखेको चाहिँ कम्तीमा याद होस् भनेर। ल अब ट्याक्स पेडमा सबैजना ब्यालेन्स सिटको लायबिलिटी पट्टि जानु, त्यहाँ प्रोभिजन फर ट्याक्स भन्ने आइटम छ, जान्नुभयो? हजुर सर। त्यसको तलपट्टि आउनु इन्कम स्टेटमेन्टमा, त्यहाँ पनि प्रोभिजन फर ट्याक्स छ। हजुर सर। यस्तो बेला के गर्नु भनेको छु मैले ट्याक्स पेड निकाल्न, इयर 1 को सँग कसको रे इयर 1 सँग इन्कम स्टेटमेन्टको लागि के गर्ने जोड्ने, अनि इयर 2 को लागि के गर्ने भनेको छु। सर कहाँ छ त यहाँ इयर 1 इयर 2 नहसाउनु है। 2075 चाहिँ यहाँ 1 हुन्छ, 2076 चाहिँ यहाँ के हुन्छ 2 हुन्छ। सर बुझिन, सर बुझिन। फेरि एकचोटि अगाडिको वर्ष 1 एजम हुन्छ अनि पछिल्लो वर्ष चाहिँ 2 एज्युम हुन्छ है। ल त्यसो भए ट्याक्सको लागि प्रोभिजन फर ट्याक्स कच्चा इयर 1 मा माथि ब्यालेन्स सिटमा हेरेर भन्नु 20,000। तल कति छ इन्कम स्टेटमेन्टको त्यो पनि भन्नु, 40,000 फेरि कति छ माथि इयर 2 मा त्यो भन्नु, 40,000। 40 के हुन्छ मलाई भन्नु, क्यान्सल हुन्छ भने कति हुन्छ मलाई भन्नु, 20,000। ट्याक्स तिर्दा पैसा के हुन्छ मलाई भन्नु। सक्यो। फेरि सुरुबाट भन्छु है, इन्ट्रेस्ट राखेको बुझ्नुभयो? हजुर सर। बुझ्नुभयो? ट्याक्स निकालेको बुझ्नुभयो? इन्ट्रेस्ट त तल दिएकै छ त, डिबेन्चर भन्यो हो। कतै डिबेन्चर भने कि ऋण हो। अब सुन्नु है, अब हजुर फर्मुला ट्याक्स पेडको निकाल्ने फर्मुलाबाट निकालेको त हो नि। यो प्रोभिजन फर ट्याक्स इयर 1 को प्लस प्रोभिजन फर ट्याक्स इन्कम स्टेटमेन्टको माइनस इयर 2 को। ल यसलाई मैले है देखाउनु पर्यो लेजरबाट, के लेजर टाइम लस किन गर्नु बेकारको। हुँदैन होला यो सामान्य कुरा, नोट लेखिदिएको छु नि अस्ति मैले। ल जानुस् फेरि सबैजना ब्यालेन्स सिटको लायबिलिटी पट्टि जानु, प्रोभिजन फर ट्याक्स खोज्नु कति छ लायबिलिटी पट्टि। इयर 1 को 20,000, इयर 1 को 20,000। तल झर्नु इन्कम स्टेटमेन्टमा कति छ, प्रोभिजन 40,000, अनि माथि चाहनु फेरि तपाईको इयर 2 मा कति छ 40,000। 40 के भयो, क्यान्सल भयो। ट्याक्स कति आयो 20,000 ट्याक्स पेड आयो। ट्याक्स तिर्दा गभर्नमेन्टलाई पैसा के हुन्छ, त्यसैले केमा राखेको त्यसलाई माइनसमा। अब यसलाई पनि तपाईले जोड दिनुस्, डी को भ्यालु कति आउँछ भन्नु, 20 पनि माइनस। भन्नु यो के भन्छ जो हामीले अहिले 20,000 निकाल्यो नि ट्याक्स पेडको हो, अनि यहाँनिर प्रोभिजन फर ट्याक्स फर्स्ट इयरमा चाहिँ 20,000 दिएको छ अनि सेकेन्ड इयरमा चाहिँ 40,000 दिएको छ। अनि यसलाई इन्क्रिज भयो भनेर 20,000 बढ्यो भनेर त्यसरी डाइरेक्ट लेख्नु मिल्दा पनि यो आन्सर यसरी मिल्छ कि मिल्दैन सर? मिल्दैन। त्यो चाहिँ कुन बेला चाहिँ डाइरेक्ट त्यसलाई तपाईँ नोट पढ्नु भएकै छैन है। त्यो डाइरेक्ट चाहिँ इन्क्रिज चाहिँ कुन बेला लेख्न मिल्छ भने इन्कम स्टेटमेन्टमा दिएको छैन भने चाहिँ मिल्छ। तर इन्कम स्टेटमेन्टमा त्यहाँ नोट एकचोटि मजाले पढ्नु त, अस्ति लेखाइदिएको इन्कम स्टेटमेन्टमा पनि तपाईलाई प्रोभिजन फर ट्याक्स दिएको छ भने चाहिँ यसै गरी इयर 1 इन्कम स्टेटमेन्ट माइनस इयर 2 गरेर तपाईले के नै निकाल्नु पर्छ, यस्तो ट्याक्स पेड निकाल्नु पर्छ। बुझ्नुभयो? ओके। ल फेरि एकचोटि सबैले ध्यान दिनुस् त, फेरि ध्यान दिनु। ट्याक्स पेड कति छ अरे, ट्याक्स पेड कति छ इयर 1 को प्रोभिजन फर ट्याक्स 20,000। तलपट्टि इन्कम स्टेटमेन्टमा 40,000। इयर 2 मा कति छ 40,000। 40 के भयो कट्यो, कति आयो ट्याक्स पेड 20,000। ओके। अब यसको जम्मा जम्मी इन्ट्रेस्ट निकाल्नु पर्यो भने कसरी निकाल्ने हो सर? हजुर हजुर ब्यालेन्स सिट हेरेर इन्ट्रेस्ट निकाल्नु पर्यो भने इन्ट्रेस्ट निकाल्न सकिँदैन। इन्ट्रेस्टलाई क्वेशनले नै दिनु पर्छ। इन्ट्रेस्टलाई क्वेशनले नै दिनु पर्यो। क्वेशनले दिएको छैन भने रेकर्ड गर्नु पर्दैन है। ट्याक्सको चाहिँ निकाल्न मिल्छ। कसरी निकाल्ने ट्याक्स चाहिँ त्यही प्रोभिजन फर ट्याक्सको इयर 1 इन्कम स्टेटमेन्ट र इयर 2 गरेर निकाल्नु पर्यो। इन्ट्रेस्ट चाहिँ क्वेशनमा दिएकै हुनु पर्यो। दिएको छ भने रेकर्ड हुन्छ, छैन भने रेकर्ड गर्नु पर्दैन। अब ईमा अदर इन्कमहरु, अदर इन्कम भन्नाले के हो त भन्दाखेरि चाहिँ रिसिभ हुने सबै, अल रिसिभड, रिसिभेबल हैन है, रिसिभड। ल खोज्नु इन्कम स्टेटमेन्टमा रिसिभ नै भनेको हुनु पर्यो। कमिसन रिसिभ, डिभिडेन्ड रिसिभ, डिस्काउन्ट रिसिभ,
इन्ट्रेस्ट रिसिभ नै हुनु पर्यो। खोज्नुहोस् इन्कम स्टेटमेन्टको सेल्सबाट तल रिटेन अर्निङसम्म कतै रिसिभ छ कि छैन खोज्नुहोस्। छैन भनेपछि ई को भ्यालु के भयो? नील। अब तपाईले ई पछि अल्फाबेट एफ छैन, सकियो। ई सकियो, तपाईको अपरेटिङ एक्टिभिटी सकियो। ल अब नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। अब यो कसरी आउँछ? ए प्लस बी प्लस सी प्लस डी प्लस कहाँसम्म छ अल्फाबेट? ई सम्म। अपरेटिङलाई केले इन्डिकेट गर्छ? ठुलो एले। ल अलिकता म यसको जुम थोरै घटाइदिन्छु एउटैमा आउने गरी। तपाईले जोड घटाउ गर्नुस् त कति कति हुँदो रहेछ। ल 1,50,000 सर। हेर्नुस् है, ए को एन्सर कति छ? 7,80,000। यो प्लस हो, त्यसपछि 470 पनि माइनस हो, 1,20,000 पनि माइनस हो, 40,000 पनि माइनस हो। नील त अब के गर्ने? त्यसको जोड घटाउ गर्नु परेन। कति हुन्छ? 1,50,000 प्लसमा। 1,00,000 कति अरे? 50,000। ओके। ओके ओके सर। ओके सर। ल अपरेटिङको म स्क्रिनशट लिन्छु भन्न पनि पाइयो है। यसैमा अर्को पनि छ हैन र सर? अब बाँकी छ नि, बल्ल अपरेटिङ सकियो। इन्भेस्टिङ र फाइनान्सिङ त बाँकी नै छ, तर म अपरेटिङको स्क्रिनशट लिइहाल्छु भन्दाखेरि लिइहाले पनि सर अलिकति टपको देखाइदिनु न, ढिलो जोइन भएको थियो त। होइन, सुरु नै यहीँबाट हो। सुरु नै यी हेडिङै यही छ। गराइदिनु भएको यो 2021 को क्वेशन बैंक है सर? क्वेशन बैंक 2021 को त्यो अप्रिल र मे वाला क्वेशन भन्नु भयो सर। सर म आजबाटै जोइन भएको, कतिवटा जति च्याप्टर सकियो होला? अब आजबाटै जोइन हुनुहुन्छ अनि यो चाहिँ क्याश फ्लो चाहिँ बल्ल आजबाटै सुरु भइरहेको छ हैन? हजुर। अब यो चाहिँ तपाईं गर्दै गर्नु। यो भन्दा अगाडि छुटेकोहरू चाहिँ अब रिभिजन चाहिँ अनि शनिबारबाट वा चाहिँ पहिला सर सकेर अनि फेरि रिभिजन हुन्छ के। साथीहरु धेरै छन् नयाँ यसमा। सर एक्जाम कतिवटा च्याप्टर के रे सकियो नि त? त्यो सकिएको च्याप्टर चाहिँ इन्कम स्टेटमेन्ट भ्यालु एडेड रेशियो गर्दाखेरि 3टा हो, तर त्यसको वेट हेर्नुहुन्छ भने 5-6 वटा क्लास होला धेरै लिए भने। 5-6 वटा। त्यो छोटो छोटो कुरा हो के। मेन भनेको यी सबै पार्ट बाँकी नै छ। अब बीमा कुन एक्टिभिटी भन्नु त? क्याश फ्लो फ्रम कुन एक्टिभिटी? इन्भेस्टिङ बुझ्ने कोसिस गरौँ है। इन्भेस्टिङ एक्टिभिटीमा राख्ने कुरा भनेको एफए र आइएन हो। एफए अझ तपाईलाई क्लियर पारौँ, एफए र आइएन फ्यान के हो? एफए भनेको चाहिँ फिक्स्ड एसेट्स, आइएन भनेको चाहिँ के हो? इन्भेस्टमेन्ट है। ओके, फिक्स्ड एसेट्स एन्ड के अरे? इन्भेस्टमेन्ट है त। ल अब तपाईलाई मैले नोटमा के भनेको छु भन्नु? नोटमा के भनेको छु भन्नु त? कसैको नोट छुटेको छ भने म फेरि पनि लेखिदिन्छु। नोटमा मैले के लेखेको छु त भन्दाखेरि सुन्नु है, म यसलाई तलपट्टि झार्दिउँ। नोटमा हामीले के लेखेको थियो भने अब सुन्नु। नोटमा हेर्नुहोस् है। इन्कम स्टेटमेन्टको भित्र एकदम ध्यान दिएर सुन्नु, फेरि लेख्दैछु यो कुरो। इन्कम स्टेटमेन्टको भित्र जुन चाहिँ फिक्स एसेट्सको के रे जुन चाहिँ फिक्स एसेट्सको गेनलाई के पनि भन्छ? प्रॉफिट और लस दिएको हुन्छ। त्यसको के बनाएर अकाउन्ट भनेको लेजर बुझ्नुहुन्छ? बनाएर पर्चेज एन्ड सेल्स के गर्नुपर्छ? निकाल्नु पर्दछ। ल यसलाई 20 चोटी पढ्नुस् त यो नोटलाई। इन्कम स्टेटमेन्टको भित्र कारे इन्कम स्टेटमेन्टको भित्र जुन चाहिँ फिक्स एसेट्सको गेन, प्रॉफिट और के दिएको हुन्छ अरे? लस दिएको हुन्छ। अनि त्यसको चाहिँ के बनाएर?
अकाउन्ट बनाएर पर्चेज र के निकाल्नु पर्छ अरे सेल्स निकाल्नु पर्छ जसको त्यो अकाउन्ट छुटेको छ उनीहरुले एउटा स्क्रिन देखाउँछु त्यो स्क्रिन लिइहाल्नुस् त इओई ल यही हो यो अकाउन्ट ठ्याक्कै ल यसको स्क्रिन लिइहाल्नु अघि पनि लिन दिएको थिएँ मैले जसको छुटेको छ यो स्क्रिन लिइहाल्नु यो अकाउन्ट खोल्ने स्क्रिन हो ल फेरि एकपटक कन्ट गरिहाल्नु कुन बेला यो अकाउन्ट खोल्नु पर्छ अरे भन्दा जुन चाहिँ एसेट्स को इन्कम स्टेटमेन्ट भित्र गेन र के दिएको हुन्छ अरे लस फर्मुला भन्दा पनि यो अहिले सजिलो हुन्छ हेर्नुस् है के भने मैले इन्कम स्टेटमेन्ट भित्र जुन चाहिँ फिक्स एसेट्स को के दिएको हुन्छ अरे गेन र लस दिएको हुन्छ त्यसको चाहिँ यस्तो अकाउन्ट बनाउनु पर्छ है ल ओके ल जानुस् त इन्कम स्टेटमेन्ट भित्र कुन चाहिँ फिक्स एसेट्स को गेन र लस छ खोज्नुस् जानुस् ल फर्निचर को पो छ एकचोटी म पनि हेर्छु है ल सबैजना इन्कम स्टेटमेन्ट को भित्र आउनुस् कतै न कतै हुन्छ त्यो भित्रभरि लास्टमा जानुस् गेन अन सेल अफ फर्निचर एन्ड फिक्सचर देख्नुभयो त्यसो भए तपाईले कसको गेन लस देख्नुभयो फर्निचर एन्ड कसको अरे फिक्सचर को तपाईले त्यही फर्निचर र फिक्सचर के खोल्नु पर्छ सधैँ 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 दिएकै हुन्छ है दिएकै हुन्छ आज फर्निचर फिक्सचर को दियो भोलि तपाईलाई कुनै प्लान्ट र मेसिन को देला तर कन्सेप्ट बुझ्नुस् त इन्कम स्टेटमेन्टमा दिन्छ है इन्कम स्टेटमेन्ट को भित्र इन्कम स्टेटमेन्ट को भित्र गेन र लस कुनै न कुनै एसेट्स को दिएकै हुन्छ जसको गेन र लस दिएको हुन्छ त्यसको तपाईले के खोल्नु पर्छ रे अकाउन्ट खोल्नु पर्छ अकाउन्ट खोल्न फेरि साह्रै सजिलो छ तपाईले फर्म्याट नै युज गर्नुस् है फर्मुला भन्दा पनि अब हेर्नु कसरी यो पी भनेको पार्टिकुलर यो ए भनेको अमाउन्ट यो पी पार्टिकुलर यो ए भनेको अमाउन्ट हो पापा फेरि एकचोटी अपरेटिङ सकिसकेपछि के रे अपरेटिङ सकिसकेपछि तपाई कुन एक्टिभिटीमा जाने इन्भेस्टिङमा जाने इन्भेस्टिङ एक्टिभिटीमा गएर तपाईले फिक्स एसेट्स र इन्भेस्टमेन्टलाई युज गर्ने केलाई रे अनि यो पढ्ने नोट एकचोटी इन्कम स्टेटमेन्ट को भित्र जुन चाहिँ फिक्स एसेट्स को गेन अथवा प्रॉफिट लस दिएको हुन्छ त्यसको तपाईले यस्तो खाता बनाएर तपाईले पर्चेज र सेल्स निकाल्नु पर्छ के निकाल्नु पर्छ रे यो ग्रीन येलो कलर हेर्नुस् त पर्चेज र सेल्स निकाल्नु पर्छ ल भन्नुस् आज इन्कम स्टेटमेन्टमा कसको तपाईलाई प्रॉफिट र लस दिएको रहेछ फर्निचर एन्ड फिक्सचर फर्निचर हेर्नुस् है म के लेख्छु अब हेर्नुस् है देयर इज हेर्नुस् है म के लेख्छु देयर इज गेन कि लस छ भन्नुस् गेन अन सेल अफ कसको अरे फर्निचर एन्ड फिक्सचर सो मैले के बनाउँदैछु यसको सो इट्स के हामीले बनाउनु पर्छ अकाउन्ट शुड बी के अरे ओपीईएनईडी के गर्नुपर्छ भन्नुस् त ओपन है ल सजिलो छ अकाउन्ट ओपन गर्न यतापट्टि 2 लेख्ने 2 ब्यालेन्स के लेख्ने अरे हेर्नु बीडी ब्यालेन्स बीडी भने कहिलेको रहेछ यहाँ हेर्नुस् त ब्राकेटमा कुन पट्टिको रहेछ इयर 1 को ल जानुस् इयर 1 मा कति छ त कसको पैसा फेरि हेर्ने यहाँ हेर्नु फर्निचर फिक्सचर ल फर्निचर फिक्सचर को कति छ इयर 1 मा 5 लाख सर 5 लाख रुपैयाँ ठ्याक्कै यसको तलबाट लेस डिप्रिसिएसन अफ बीएस को है बीएस भने कहाँको ब्यालेन्स शीट को इयर कहिलेकै 1 कै ल त्यसकै ठ्याक्कै तल वा कतै न कतै ब्यालेन्स शीटमा दिएको हुन सक्छ कति छ डिप्रिसिएसन 2 लाख एकुमुलेट पनि भन्छ है कहिलेकाहीँ डिप्रिसिएसन मात्रै भन्छ कति छ अरे 2 लाख कति हुन्छ 5 लाखबाट 2 लाख घटेपछि ल यो इयर 1 को राखेको नबुझ्ने को भन्नुस् फेरि एकचोटी कसको अकाउन्ट खोलेको किन मैले ल्यान्ड बिल्डिङ को चाहिँ नखोलेको त फिक्स एसेट त ल्यान्ड बिल्डिङ पनि हो किनभने मलाई जुन चाहिँ एसेट्स को गेन र लस दिएको हुन्छ त्यसको मात्रै यस्तो बनाउनु पर्छ ल फर्निचर फिक्सचर को कति छ इयर 1 भनेको 75 सालमा 5 लाख अनि कति छ डिप्रिसिएसन ब्यालेन्स शीट भित्रको है ब्यालेन्स शीट भित्रको 2 लाख
ल अब उतापट्टि इयर 1 को हो भने यतापट्टि तपाईले लेख्नुपर्छ बाई ब्यालेन्स सिडी, यो चाहिँ इयर कहिलेको राजा 2 को। कक्षा त्यही फर्निचर फिक्सचर इयर 2 पट्टि आउनुस् यतापट्टि। अब 6,50,000 लेस यहाँबाट पनि तपाईले फेरि के घटाउनु पर्छ, डिप्रिसिएसन अफ कहाँको ब्यालेन्स सिटको र इयर कहिलेकै 2 second को। year कति छ इयर सेकेन्डमा डिप्रिसिएसन 2,10,000 कति हुन्छ त 6,50,000 देखि 2,10,000 घटेपछि 4,40,000 4,40,000 4,40,000। यहाँसम्म केही आपत्ति छैन। अब तपाईँ नयाँ साथीहरूलाई पनि एउटा आइडिया मैले दिँदैछु। नयाँ साथीहरूले पनि यो अकाउन्ट खोल्दा एउटा यो वर्ड याद गर्नु होला, SPDGL। ल नयाँ साथीहरूले पनि 20 चोटि पढ्नुस् त। स्पिड जेल के रे स्पिड जेल के रे स्पिड जेल। ल म मेट्दिन्छु है त, हेरौँ है कला कला आएछ। SPDGL है, स्पिड के अरे जेल। जहाँ एस भनेको तपाईको सेल्स हो, एस के अरे सेल्स हो, पी भनेको परचेज हो, डी भनेको डिप्रिसिएसन हो, जी भनेको गेन हो, यल भनेको लस हो। सर कता पोस्ट गर्ने त भन्दा मलाई भन्नु, सीआर र डीआर मा पहिला अल्फाबेट सी आउँछ कि डी आउँछ? सी आउँछ भनेपछि सी लेख्नु पहिला यहाँ सीआर, त्यसपछि उल्टाउँदै जानुस् के आउँछ सीआर पछि, फेरि के हुन्छ उल्टेर, फेरि के हुन्छ उल्टेर, फेरि के हुन्छ उल्टेर सीआर। ल पोस्ट गर्नु। सेल्स कतापट्टि राजा? क्रेडिट साइड भनेको क्रेडिट पट्टि, अनि पी कतापट्टि? पी भनेको डेबिट पट्टि, पी डेबिट पट्टि। दुईटा क्वेशन गरुन्जेल चाहिँ अलिकति झ्यारझ्यार हुन्छ, त्यसपछि त जाँच कहिले आउँछ भइहाल्छ। डी कतापट्टि? डी भनेको क्रेडिट पट्टि, क्रेडिट साइडतिर। र तपाईलाई म क्लियर पार्दिन्छु है, कहाँको डिप्रिसिएसन त्यो पनि तपाईलाई म खुलाइदिन्छु। डिप्रिसिएसन अफ OPERATING अपरेटिङ EXP कसैले बुझेन, कहाँ भएको डिप्रिसिएसन राख्नुपर्छ यो? अपरेटिङ एक्सपेन्सेस एक्सपेन्सेसको। जी कतापट्टि छ हेर्नु हेर्नु हेर्नु, जी भनेको डेबिट पट्टि, डेबिट पट्टि। गेनलाई के पनि भन्छ कहिलेकाहीँ? प्रॉफिट। प्रॉफिट। अनि यल कतापट्टि छ लस चाहिँ? लस भनेको क्रेडिट पट्टि। ल यसलाई कण्ठ गर्नुस् त, यसलाई कण्ठ गर्नु। यो जान्ने बित्तिकै तपाईको इन्भेस्टिङ सकियो। अघिको अल्फाबेट एबीसीडी जानेपछि अपरेटिङ सकियो, यो जानेपछि इन्भेस्टिङ सकियो। ल फेरि कसको अकाउन्ट खोल्ने रे हामीले, मलाई त्यति चाहिँ पहिला भनिदिनुस् त। यस्तो गरी कसको अकाउन्ट खोल्ने? होइन होइन गलत। जसको गेन र लस चाहिँ कहाँ दिएको हुन्छ? आज ल्यान्ड र बिल्डिङ अनि फर्निचर फिक्सचर मध्ये कसको गेन र लस थियो? फर्निचर एन्ड फिक्सचर। त्यसैले हामीले फर्निचर र फिक्सचर के अकाउन्ट खोलेको। इज दैट क्लियर कि नट? क्लियर छ। अब कुरा गरौँ खोल्ने चाहिँ कसरी छ अकाउन्ट भन्दाखेरि इयर 1 को कतापट्टि राख्नु पर्यो? डीआर साइडतिर। इयर 1 मा इयर 1 कै ब्यालेन्स सिटको डिप्रिसिएसन के गर्ने? इयर 2 कतापट्टि राख्ने? क्रेडिट साइड। इयर 2 कै डिप्रिसिएसन के गर्ने? अनि कुन जेल रे? कुन जेल रे? कुन जेल रे? अनि याद कसरी गर्ने? पहिला सी कि डी? सी, सीआर अनि उल्टाउँदै डीआर, सीआर डीआर, सीआर डीआर। ओके क्लियर? क्लियर। अब तपाईले सुन्नु है। हजुर हजुर भन्नु। डिप्रिसिएसन जहिले पनि दिन्छ नदिएको बेलामा सिकाइहाल्छु फेरि। कहिले काहीँ एक्युमुलेटेड डिप्रिसिएसन ब्यालेन्स सिटमा नदिए नदिए भने जिरो यो लेस गर्नै पर्दैन। सर यो प्रॉफिट क्रेडिट हुँदैन हाम्रो? होइन तपाईको जर्नल इन्ट्रीमा प्रॉफिट क्रेडिट हुन्छ। यो त लेजर हो नि त त्यसको। यो अकाउन्ट भनेको लेजरमा यो त तपाईको होइन नि। लेजरको त तपाईको लेजरमा त त्यस्तो हुँदैन नि त। लेजरमा के हुन्छ तपाईको एसेट्स बेच्दा भन्नु त, प्लान्ट एन्ड मेसिनरी एसेट्स बेच्दाखेरि के हुन्छ? फाइदा भयो भने, गेन भयो भने क्याश अकाउन्ट डेबिट, क्याश अकाउन्ट डेबिट यो त एसेट्स 2 को हो नि त सर।
यो त एसेट्सको अकाउन्ट हो, त्यही भएर त भनेको त एसेट्स अकाउन्ट बनाएको हो नि त हामीले, प्रॉफिट लसको अकाउन्ट बनाएको होइन नि त है। अब सुन्नु है अब तपाईले यहाँ कुरा के बुझ्नु पर्यो भनेदेखि चाहिँ अब हामीले यो सेल्स कसरी निकाल्ने पहिला त्यो बुझौँ है। सेल्स निकाल्नको लागि तपाईलाई म क्लियर कुरा गर्छु। अब जहाँनिर गेन र लस दिएको हुन्छ, के रे जहाँ त्यो गेन र लस दिएको हुन्छ त्यहीँनिर एउटा ब्राकेट हुन्छ। सबैजना जानुस् त इन्कम स्टेटमेन्टमा, जानुभयो? हजुर सर। फेरि एकचोटि त्यो फर्निचरको गेन र लस भएको ठाउँ जानु त, त्यहाँ एउटा ब्राकेट छ। हजुर सर। त्यो ब्राकेट भएको ठाउँमा बुक भ्यालु देख्नुभयो? हजुर सर। त्यो बुक भ्यालुमा गेन भए जोड दिनुस्, लस भए के गरिदिनुस्, घटाइदिनुस्, अनि त्यहाँबाट तपाईको सेल्स आइहाल्छ। के रे प्रोसेस मलाई भन्नु त। जहाँ त्यो हो, जहाँनिर त्यो गेन र लस दिएको हुन्छ त्यहाँ एउटा ब्राकेट हुन्छ जहिले पनि। त्यो ब्राकेटमा जानु त, बुक भ्यालु भनेर कति दिएको छ? 60,000। त्यसमा गेन छ भने के गरिदिनु, जोड दिनु। लस छ भने के गरिदिनु, माइनस गर्दिनु। तर कहिलेकाहीँ तपाईलाई फेरि गेन र लस त्यहाँ दिँदैन त्यसरी। त्यो बेलामा के गर्ने भन्नको लागि म एउटा क्वेसन देखाउँछु, त्यहाँ आउनुस्। अब एउटा क्वेसन तपाईँ कहाँ आउनु भन्दाखेरि म क्वेसन भन्छु, त्यसमा तपाईँ आउनुहोस् है दौडिएर। 2019 को अगस्त सेप्टेम्बर ब्याक लेखेको क्वेसनमा आउनुहोस्। 2019 को अगस्त सेप्टेम्बर ब्याक लेखियो क्वेसनमा आउनुहोस् त। ग्लास कम्पनी वाला क्वेसन आउनुभयो सबैजना है, सबैजना आउनुहोस्। 2019 को अगस्त सेप्टेम्बर ब्याक लेखेको छ ब्राकेटमा, ग्लास कम्पनी वाला क्वेसन, 70। पेज नम्बर 17 आउनुभयो? ल त्यसको पनि इन्कम स्टेटमेन्टको भित्रपट्टि जानुस् त। कुन चाहिँ एसेट्सको गेन र लस दिएको छ? प्लान्टको। जसरी अहिले फर्निचरको खाता खोल्नुभयो त्यो बेलामा कसो खोल्नु पर्छ? प्लान्टको। त्यहाँ ब्राकेट देख्नुभयो? हजुर सर। तर त्यहाँ बुक भ्यालु छ र? कस्ट भनिन्छ। हो, त्यस्तो बेला के गर्ने भने त्यही ब्राकेटमा भएको कस्टबाट त्यही ब्राकेटको डिप्रिसिएसन माइनस गरेपछि बुक भ्यालु आउँछ। फेरि एकचोटि जसरी अघि फर्निचरको गेन दिएको थियो, यहाँ चाहिँ कसको गेन दिएको छ? प्लान्टको हो। तपाईले यो क्वेसन गर्दाखेरि कसको अकाउन्ट खोल्नु पर्छ? यस्तै प्लान्टको। अनि यसमा पनि ब्राकेट देख्नुभयो? तर यसमा बुक भ्यालु छ ब्राकेट भित्र अघि जस्तो छैन सर। यसमा कस्ट र के छ? डेप्रिसिएसन। त यो कस्ट 50,000 बाट त्यो डेप्रिसिएसन माइनस गरेपछि अनि बुक भ्यालु निस्किन्छ। ठीक छ, बुझ्नुभयो? त एउटा अप्सन के रहेछ? बुक भ्यालु उसैले डाइरेक्टै दिने, दोस्रो उसले चाहिँ बुक भ्यालु नदिएर त्यहाँ कस्ट र के दिने? डेप्रिसिएसन। बुझ्नुभयो बुक भ्यालु निकाल्ने तरिका? अब एकचोटि फेरि 2019 कै रेसुङ्गा वाला क्वेसन आउनुहोस्। 2019 को रेसुङ्गा वाला क्वेसन आउनुभयो? ल त्यसको पनि इन्कम स्टेटमेन्ट भित्र जानु। गेन र लस खोज्नु कसको दिएको छ? मेसिनरी। अनि त्यसको मेसिनरीको त्यसको ब्राकेट देख्नुभयो? तर त्यहाँ सिधै प्रोसिड्स भनेको देख्नुभयो? प्रोसिड्स भनेको डाइरेक्ट सेल्स हो, त्यसमा फेरि गेन लस केही पनि एड लेस गर्नु पर्दैन है। प्रोसिड्स भनेको डाइरेक्टै के रहेछ? PROCEDS, प्रोसिड्स इज SALES के रहेछ? सेल्स हो। त तीनटा अप्सन तपाईलाई मैले देखाएँ है। एउटा अप्सनमा के क्वेसनले नै तपाईलाई सिधै के दिने, यो हाइलाइटेड हेर्नुस्, बुक भ्यालु। दोस्रो अप्सनमा कस्ट र के दिने ब्राकेटमा, त्यो बेला घटाएपछि के निस्किँदो रहेछ? अनि त्यसमा गेन भए जोड्नी, लस भए के गर्नु पर्दो रहेछ? के निकाल्नको लागि? हैन, सेल्स निकाल्नको लागि। तर कहिलेकाहीँ तपाईलाई ब्राकेटमा के नै भन्दो रहेछ पढ्नुस्?
प्रोसिड्सै भन्छ। त्यो भनेको डाइरेक्टै के हुँदो रहेछ? सेल्स ल आजको क्वेसनमा फर्केर आउनु सबैजना। अब आजको प्रश्नमा सबैजना अब फर्केर आउनुहोस्। आउनुभयो? ल अब त्यसो भए आजको प्रश्नमा सिधै तपाईलाई बुक भ्यालु दिएको छ, कति भन्नुहोस्? त्यहाँ दिएको बुक भ्यालु भन्नु। 60,000। गेन छ कि लस छ मलाई भन्नु। गेन छ सर। गेन भए के गर्नु अरे? जोड्नु। कति गेन छ भन्नुहोस्? गेन भनेको त्यो अमाउन्टको कोलममा छ पैसा। 20,000। त 60,000 को सम्पत्तिमा 20,000 गेन भयो भने कतिमा बेचेछ मलाई भन्नु। 80,000। 80,000 सेल्स आयो कि आएन? आयो सर। फेरि एकचोटि यस्तो अकाउन्ट कसको खोल्ने मलाई यति भन्नुहोस् फेरि। जसको गेन र लस दिएको हुन्छ। जसको इन्कम स्टेटमेन्टको भित्र गेन र लस दिएको हुन्छ। अकाउन्ट खोल्ने तरिका फेरि मलाई एकचोटि भन्नु। इयर 1 कतापट्टि राख्ने? डेबिटपट्टि राख्ने। अनि ब्यालेन्स सिटमा छ भने इयर 1 को डिप्रिसिएसन 1 बाटै के गर्ने? इयर 2 कतापट्टि राख्ने? इयर 2 बाट इयर 2 कै ब्यालेन्स सिटको डिप्रिसिएसन के गर्ने? घटाउने। त्यसपछि कुन जेल लेख्ने? स्पिड जेल। ल एकचोटि याद गर्नुस् त, स्पिड के अरे? जेल। अनि स्पिड जेलमा पहिला सी कि डी? सी भनेपछि कतापट्टि भनेको? सी भनेको। अनि उल्टाउँदै लेख्ने। साथीहरु म अब के निकाल्न सिकाउँदै छु? सेल्स। जहाँ तपाईलाई गेन र लस दिएको हुन्छ त्यही ठाउँमा एउटा ब्राकेट हुन्छ। मैले भनेको बुझ्नुभयो? त्यो ब्राकेटमा 3टा कन्डिसन हुँदो रहेछ। एउटा सिधै बुक भ्यालु दिने, अर्को कस्ट र अकुमुलेट दिने घटाएर बुक भ्यालु निकाल्नु पर्ने, अर्को भनेको तपाईलाई सिधै प्रोसिड्स भनेर सेल्सकै पैसा दिने। आज के दिएको थियो तपाईलाई क्वेशनमा? अनि बुक भ्यालुमा गेन कति जोड्नु भो? 20,000। कति आयो सेल्स? अब गेन भनेपछि लगेर त्यो गेनलाई फेरि गेनको ठाउँमा राखिदिनुस् लगेर। ल टक्क गेनमा कति राखिहाल्नुस्? 20,000। गेन भएपछि केमा लेख्नु हुँदैन मलाई भन्नुस्? अब गेन छ भने लस हुँदैन। अब तपाईले एउटा कुरा के राख्न बाँकी छ हेर्नुस् त? डिप्रिसिएसन। कहाँ भएको डिप्रिसिएसनलाई हाइलाइट पढ्नुस् त? ल अघि तपाईले अपरेटिङ एक्सपेन्सेसमा डिप्रिसिएसन छोड्नु भएको थियो, कति हो त्यो भन्नुस्? कति छ? अघि अपरेटिङ एक्सपेन्सेसमा डिप्रिसिएसन पढेर तपाईले राख्नु हुँदैन भनेर छोड्नु भएको थियो, कति छ? 50,000। ओके, काम सकियो। अब टोटल गर्नुस्। कतापट्टि बढी हुन्छ यसो क्याल्कुलेसन गर्नुस् त? क्रेडिट पट्टि बढी हुन्छ। 4,40,000 प्लस 50 प्लस 80 तिनटै जोड्नुस्। 570। सीआर मा 570 भयो भने डीआर पनि कति नै हुनुपर्छ भन्नुस्? 570 नै हो। किन नराख्नु भएको हजुरले? पखन अब आउँछ बल्ल। 5 यता पनि कति नै हुनुपर्छ रे? ब्यालेन्स गर्ने। अब जति रुपैयाँ यता डेबिट पट्टि पुग्दैन जहिले पनि त्यो डेबिट रुपैयाँ चाहिँ कहाँ ब्यालेन्स गर्नुपर्छ? 2,30,000 ब्यालेन्सिङ फिगर। कति पुगेन? 2,50,000। सक्यो। 320 माइनस 570 हुन्छ 250 नै हो। 250 भयो नि। हो त यो अकाउन्ट खोल्ने मुख्य कारण भनेकै एउटा के निकाल्नको लागि हो? परचेज। एउटा के निकाल्नको लागि हो? सेल्स। किन सर भन्नु होला? अहिले हामी कुन फ्लो स्टेटमेन्ट पढ्दै छौं? क्याश फ्लोमा परचेज गर्दा पैसा के हुन्छ? जान्छ। बेच्दाखेरि पैसा के हुन्छ? आउँछ। त यही दुईटा येलो कलर लगेर अब माथि फर्मेटमा राख्नु पर्यो। सकियो। सर भनौ। त्यो जस्तो अहिले त हामीलाई भन्यो सेल्स र गेन दियो भने हामीले यसरी निकाल्ने भने, जस्तो अब त्यो दिएकै छैन, सिर्फ के रे एसेट्सहरु मात्रै बढेको छ भन्दाखेरि राख्ने कि नराख्ने? एकचोटी बुरुक्क उफ्रिने थुचुक्क बस्ने, सिधै इन्क्रिज डिक्रिज के छ त्यति मात्रै गर्ने। त्यो त कुन बेला मात्रै अकाउन्ट खोल्ने हो? इन्कम स्टेटमेन्टमा गेन र लस दिएको बेला मात्रै।
अरू बेला त बुरुकका इन्क्रिज डिक्रिज मात्रै छ भने त केही गर्नै पर्दैन। क्लियर है। आज पुरै 2 घण्टा 3 घण्टा एकदम हिसाब मात्रै बुझ्ने, आज कमेन्ट समेन्टको कुरा छोड्नुस्, हिसाब बुझ्ने। फेरि एकचोटि कुन बेला यस्तो अकाउन्ट खोल्ने रे मलाई फेरि भनौँ। एसेट्सको गेन र लस एसेट्सको गेन र लस के गरेको बेला? इन्भेस्टमेन्टमा दिएको बेला। ओके, आज कसको गेन र लस दिएको थियो त इन्कम स्टेटमेन्ट? फर्निचर एन्ड पिक्चर्सको फर्निचर एन्ड कसको अरे? फिक्चर फिक्चरको। अनि गेन अब अकाउन्ट खोल्ने तरिका, इयर 1 को डेबिट पट्टि, इयर 2 को क्रेडिट पट्टि। 1 बाट 1 कै 2 बाट 2 कै डिप्रिसिएसन घटाउने। तर कहाँ दिएको? यहाँ यसलाई हाइलाइटमा हेर्नुस् त, कहाँ दिएको डिप्रिसिएसन? त ब्यालेन्स सिटमा फेरि सधैँ दिन्छ भन्ने छैन है, कहिलेकाहीँ नदिन पनि सक्छ। ओके ल, अनि कुन्जेल अरे? कुन्जेल रे यो चाहिँ फेरि एकपटक सम्झाउँछु है मैले, यो चाहिँ मुख्य नै यही जेल हो नि त। कुन्जेल रे? यस पी डी जी एल पहिला सीआर कि सी कि डी आउँछ रे? सीआर टीआर। अब उल्टा आउँदै जाने त हो नि अब त। सकियो काम तमाम। ल लैजाऊ माथि सोलुसनमा। एउटा के लाने रे? येलो कलर हेरौँ। दोस्रो के लाने? येलो कलर हेरौँ। ल जाउँ, भनु भनु भनु। सर यो अकाउन्ट खोल्दा कि कोही बेला सधैँ क्रेडिट साइडमा बढी त आउँदैन नि त, डेबिट साइडमा बढी आयो भने क्रेडिटमा सजिलो झन्। डेबिट पट्टि कम बढी र क्रेडिट पट्टि कम भयो भने सेल्समा हुन्छ, क्रेडिट पट्टि बढी र डेबिट कम भयो भने पर्चेजमा हुन्छ। 99% यता डेबिट पट्टि नै कम हुन्छ। ओके सर। ल पर्चेज अफ फर्निचर एन्ड के फिक्सचर, म ब्राकेटमा WN लेख्छु, म बाइक कसैले बुझेन। 2 लाख कति? 50,000 पर्चेज गर्दा पैसा के हुन्छ? जान्छ अनि त्यसपछि अब के पनि छ? बाहिर सेल्स अफ के? अनि यो चाहिँ कति थियो? वर्किङ नोटमै गरे हेर्नु। बेच्यो भने पैसा के हुन्छ? यहाँ के राख्नु पर्छ? यो ब्राकेटलाई फेरि पढ्नु। एफए भनेको सबै के राख्ने भनेको? सबै फिक्सेड। ल अरु फिक्सेड सेट छ कि एकचोटि हेर्ने अब ब्यालेन्स सिटमा गएर। ल्यान्ड एन्ड बिल्डिङ देख्नुभयो? म यसको किन अकाउन्ट खोल्दिन? कसले भन्छ? इन्कम स्टेटमेन्टमा त्यसको बारेमा माइनसमा राख्ने 2,50,000। म कुटेर मार्छु आज, म कुटेर मार्छु। यो के हो? 20 चोटि पढ्नु। अनि किन्दाखेरि पैसा के हुन्छ? अपराधीहरू जान्छ। अनि पैसा गएपछि घटाउनु परेन गोजीबाट? अनि माइनस गर्नु परेन? ओए सुन न, अब यसमा अर्को फिक्सेड सेट छ ल्यान्ड र बिल्डिङ। 4 लाखबाट बढीकन कति भएको रहेछ? किन म अकाउन्ट खोल्दिन? यस्तो बेला सजिलो हुन्छ, जे छ त्यही लेख्दिने हो। घट्यो भने डिक्रिज लेख्ने, बढ्यो भने इन्क्रिज लेख्ने। कति लाखले बढ्यो? 2 लाखले। भन भन भन। फर्निचर फिक्चरको के यो टोटल कस्ट चाहिँ कसरी निकाल्ने हो? टोटल के रे? कस्ट निकाल्नु पर्दैन। हैन, कसरी निकाल्ने हो भन्न खोजेको मैले। होइन, त्यो हामीलाई निडै छैन। हामीलाई चाहिने भनेकै त्यसको 2टा कुरा मात्रै हो, पर्चेज र के मात्रै। फर्मुलाबाट गर्दाखेरि चाहिँ चाहिन्छ नि त। फर्मुलाबाट गर्दाखेरि पनि त्यही त हो नि। यी फर्मुलाबाट जसले गर्छ उनीहरूले के गर्नु पर्यो? यो सीआर पट्टिको प्लस गर्नु पर्यो, डीआर पट्टिको माइनस गर्ने हो। तर म फर्मुलाबाट गर्न सल्लाह दिन्न है। फेरि म यहीबाट मलाई इजी लाग्छ, यहीबाट गर भन्छु म। यही सजिलो क्या, यही सजिलो। इयर 1 को डेबिट पट्टि, इयर 2 को क्रेडिट पट्टि, डिप्रिसिएसन भए 1 को 1 बाट 2 को 2 बाट घटाउ, स्प्लिट जेल लेख। यति इजी तरिका भनिरहेको छु आज म, मान्छे नकुटेर। ल ओए, ल्यान्ड बिल्डिङ बुझ्यौ बढेको? बुझ्यो सर। अब यसमा आइएन बाट के खोज्ने? आइएन बाट इन्भेस्टमेन्ट खोज। ल स्पेलिङ हुन्छ INVESTMENT छैन कि क्या हो? छैन सर। इन्भेस्टमेन्ट छैन।
अनि यसमा एउटा मार्केटेबल सेक्युरिटी पनि यही राख्नु भनेर नोट लेखाएको छु मैले, तर यसमा मार्केटेबल सेक्युरिटी पनि छैन। साह्रै पो सजिलो भयो त, कुरो सकियो। ल यसलाई पनि जोड घटाउ गर, सकिगयो। नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ, ल कति हुन्छ बी को एन्सर भन। 3,70,000 माइनस 3,70,000 माइनस हो। ओके, ल जसले इन्भेस्टिङ बुझेको छैन फेरि एकपटक सोध। यसमा के पर्छ पहिला यो ब्राकेट हेर, येलो कलर। सर डिप्रिसिएसन दिएको छैन भने के गर्ने? अनि त्यो आज सिकाउँदिन, आज दिएको सिक्ने, भोलि नदिएको सिक्ने, पर्सि सबै कमेन्ट सिक्ने, 3टा क्लासमा ठ्याक्क यसलाई भ्याउने, 30 मार्क्स रेडी गर्ने, आनन्दले बस्ने। सर म यही एसेटसँग रिलेटेड एउटा क्वेसन सोधौँ सर। भन। मेरो भाइ के अरे 12 क्लासमा मेरो भाइ छ सर, त्यो भाइलाई के फेरि के भन्छ त्यो एडिसनल इन्फर्मेसनमा राखेको राख भन्छ, अनि फेरि अहिले जस्तो प्लान एन्ड के अरे ल्यान्ड एन्ड बिल्डिङको त हामीले भित्रको पनि राखेन सर, उनीहरूले बाहिर एडिसनल इन्फर्मेसनको दिएको राख्ने रहेछ, अनि यता के भन्छ ब्यालेन्स सिटको नराख्ने रहेछ सर, किन? तपाईको भाइ 12 पढ्ने हो? हजुर सर, उनीहरूको अहिले सबै नयाँ भइरहेछ कि हामी जस्तो 12 पढ्ने हो भनेको। तपाईको भाइ 12 पढ्ने कि कति? 12 पढ्ने हो? 12 पढिरहेछ सर। हो, अब त्यो अहिले त कहाँको तपाईले के पुरै मिलेन अहिले, त्यो लेभलै मिलेन, खोइ कुनै के बोलाउ भने जस्तो भयो। छोड्नु न त्यो, उनीहरूलाई सोध्ने क्वेसनको प्याटर्न र तपाईलाई सोध्ने क्वेसनको प्याटर्न चाहिँ फरक पर्छ। तपाई अझै बुझ्न चाहनुहुन्छ भने भनिदिइहाल्छु। माथि ल्यान्ड बिल्डिङ कतिले बढ्यो भन्नुस्? जस्तो अब के भन्छ 1 लाखले बढ्यो सर। हैन अहिलेकै भन्नु न, कति लाखले बढ्यो? 1 लाखले बढ्यो। यही कुरो तपाईको भाइलाई चाहिँ कक्षा 12 मा, तपाईलाई कक्षा 12 पढ्ने भाइलाई चाहिँ उले एडिसनल इन्फर्मेसनमा पर्चेज अफ ल्यान्ड बिल्डिङ भनेर 2 लाख डाइरेक्टै दिन्छ। हजुर सर। तपाईको भाइलाई यही क्वेशन तपाईलाई पर्चेज अफ फर्निचर भनेर 2,50,000 दिन्छ। हजुर सर। कहाँ चाहिँ पढ्दा कक्षा पनि दिएको छ सर, सेल्स पनि भनेर 80 पनि दिन्छ। त्यो बेला तपाईको भाइलाई अकाउन्ट केही पनि खोल्नु पर्दैन सर, पर्दैन। त्यहाँ भनिदिराख्नु भाइलाई, त्यो अहिले मलाई अकाउन्ट पढाउन सरले नै बोर्डमा क्वेसन बनाएर पठाउनुहुन्छ अरे, तिमीहरूले खाता खोल्नु पर्दैन, तिमीहरूले चाहिँ सिधै एडिसनल इन्फर्मेसनमा पर्चेज सेल्स टाकान टुकुन दिएको हुन्छ, जिन्दगीमा तिमीहरूले सुख पायो, हामी दुःख पायो। ल अब म कहाँ पुगे हौ? ल एफएबाट फिक्स एसेट्स राखेको बुझ्नुभयो। फिक्स एसेट्समा 2टा छ, फर्निचर र ल्यान्ड बिल्डिङ। आइएनबाट इन्भेस्टमेन्ट छैन, मार्केटेबल सेक्युरिटी पनि छैन, त्यसैले सकियो। अब आयो सी नम्बर। सीमा हुन्छ कुन एक्टिभिटी भन्दा क्याश फ्लो फ्रम फाइनान्सिङ डीडीसी एक्टिभिटी। फाइनान्सिङ एक्टिभिटीमा कुन दुध हेर्ने भनेको छु मैले? डीडीसी। डीडीसी भनेको सीबाट क्यापिटल, सीबाट क्यापिटल। खोज्नुस् ब्यालेन्स सिटको लायबिलिटी पट्टि गएर शेयर क्यापिटल। शेयर क्यापिटल भनेको 5 लाखबाट बढिकन कति लाख भएछ? 8 लाख। इन्क्रिज इन शेयर क्यापिटल कतिले बढ्यो? मलाई बढेको पैसा भन्नु। 3 लाख। लायबिलिटी र क्यापिटल भनेको एकैतिर हुन्छ, बढ्यो भने प्लस। अब शेयरको प्रिमियम पनि रहेछ भन्नु, 50 बाट बढेर कति भयो? 90,000 40,000। कतिले बढ्यो भन्नुस्? 40,000। लायबिलिटी को पार्ट बढ्यो प्लस। डीडीसी, अब यो डी भनेको डिभेन्चर। डिभेन्चर कि त बैंक लोन है, लङ टर्म डेब्ट है। तपाईं रेशियो पढेको डनलाई डिभेन्चर भनेको लङ टर्म डेब्ट भन्न खोजेको है। डिभेन्चर, बैंक लोन वा के छ त्यहाँ हेर्नुस् एकचोटी। डिभेन्चर पनि छ, बैंक लोन पनि छ। पहिला डिभेन्चरमा आउनुस्। डिभेन्चर पहिला 2 लाखबाट घटेर कति भयो? 1 लाख भएछ सर। त लेखौं डिक्रिज इन के? डिभेन्चर। जतिले घटेको छ पहिला मलाई घटेको पैसा भन्नुस्। 1 लाख। 1 लाख। तपाईलाई मैले सुरुबाट नोट लेखाएको अनुसारले सुरुबाट ग्याप नगरी पढाउन पाएको भए मजा आउँथ्यो। अलिकति त्यो नोट लेख्नु र हिसाब गर्नुमा केही दिन ग्याप भएको भएर अलि झ्यारझ्यार भयो, होइन भने एउटै क्वेसन काफी थियो। मैले तपाईलाई लेखाइदिएको थिएँ डिभेन्चरको प्रिमियम छ भने जोडेर रेकर्ड गर्नुस्,
डिबेन्चरको डिस्काउन्ट छ भने घटाएर रेकर्ड गर्नुस्, इन्कम स्टेटमेन्टमा जानुस् कि प्रिमियम छ कि डिस्काउन्ट छ, के छ डिबेन्चरको प्रिमियम प्रिमियम छ, कति छ डिबेन्चर प्रिमियम डिबेन्चरको हेर्नुस्। 10,000 यसको मतलब के हो भने तपाईले ऋण तिर्नुभयो 1 लाख रुपैयाँ, तर ऋण तिर्ने बेलामा एक्स्ट्रा कति थपेर तिर्नुभयो, 10,000 त तपाईले खासमा कति ऋण तिर्नुभयो त टोटलमा भन्दा 1,10,000 तिर्नुभयो। लाइबिलिटी भनेको ऋण हो, ऋण घट्दाखेरि पैसा जान्छ, त्यसैले के गरेको माइनस। फेरि एकचोटी के हेर्ने यो हेर्नुस् त, यो कलर EGC सी बाट मैले के राखिसके, सर शेयर क्यापिटल राखिसके। डी बाट के राख्दैछु अहिले भर्खर डिबेन्चर डिबेन्चर कतिले घटेको छ मलाई पहिला घटेको पैसा भन्नु। 100 त्यो घटेको डिबेन्चरमा प्रिमियम छ भने के गर्नु रे, जोड्ने डिस्काउन्ट छ भने के गर्नु रे, प्रिमियम छ कि डिस्काउन्ट छ, ओके त्यसैले जोडेको। अर्को अब बैंक लोन पनि डिबेन्चरकै पार्ट हो। ल भन्नु बैंक लोन पहिला ड्यास छ पछि क्याश छ भनेको के भएको हो, बढ्यो इन्क्रिज इन बैंक लोन। कतिले बढ्यो मलाई बढेको पार्ट भन्नु। 10,000 लोन भनेको लाइबिलिटी पट्टि छ, बढ्यो भने प्लस हुन्छ। अब अर्को डी भनेको डिभिडेन्ड हो, अर्को डी भनेको डिभिडेन्ड हो। डिभिडेन्डको लागि तपाईलाई मैले नोटमा दुईटा कुरा लेखाएको छु, एउटा प्रोभिजन फर डिभिडेन्डबाट निकाल्ने, अर्को रिटेन अर्निङबाट निकाल्ने। सुन्नुस् 20 चोटी भन्छु। डिभिडेन्ड निकाल्ने दुईटा तरिका, एउटा प्रोभिजन फर डिभिडेन्डबाट, अर्को रिटेन अर्निङबाट। सर कुन तरिका युज गर्ने भन्दा पहिलो प्राथमिकता राख्नुपर्छ प्रोभिजन फर डिभिडेन्डबाट। ल जसरी तपाईलाई प्रोभिजन फर ट्याक्स दिएको छ त्यसै गरी त्यहाँ प्रोभिजन फर डिभिडेन्ड पनि छ। हेर्नु कति छ इयर 1 मा 10,000 ल अब कुरा गरौँ डिभिडेन्ड पेडको। कुरा कसको रे अब, ल प्रोभिजन फर डिभिडेन्ड कति छ इयर 1 मा भन्नुस्। 10,000 कति छ तल इन्कम स्टेटमेन्टमा भन्नु। 20,000 प्रोभिजन फर डिभिडेन्ड हेर्नुस् है, हजुर सर कति छ माथि इयर 2 मा भन्नुस्। 20,000 20 के भयो क्यान्सल भनेपछि डिभिडेन्ड कति बाँडेछ कम्पनीले, 10,000 डिभिडेन्ड बाँड्दा पैसा आउँछ कि जान्छ, जान्छ भनेपछि सकियो, माइनस भयो। यसो हेरेको सबै कुरा रेकर्ड भइसक्यो डिडिसी को। यसलाई पनि तपाईले जोड्नुस्। भन्नु भन्नु यो चाहिँ जाँदैन। अनि इन्ट्रेस्ट तपाईले अघि माथि अल्फाबेट नम्बर डी मा राखेको कहाँ गयो हेर्नुस् त। ए अघि तपाईले इन्ट्रेस्ट र ट्याक्सलाई त अपरेटिङको डी मै के गरिसक्नु भो हेर्नुस् त। इन्ट्रेस्ट अघि नै रेकर्ड भइसक्यो है डिबेन्चरको। यो के भन्छ यो वाला इन्ट्रेस्ट त हामीलाई त स्पेसिफाई गरेछ नि इन्ट्रेस्ट अन डिबेन्चर भनेर। अनि फाइनान्सिङमा डिबेन्चर छ त त्यसलाई हामीले यहाँ लेख्न मिल्छ कि मिल्दैन सर? मिल्छ, एन्सर त मिलिहाल्छ, तर इन्ट्रेस्टलाई तपाईले चाहिँ अपरेटिङकै डी मा राखेको राम्रो के पहिल्यै। डिबेन्चर देखेर कसैले इन्ट्रेस्ट ल्याएर यही जोडिदियो भने पनि केही फरक चाहिँ पर्दैन सर, पर्दैन। सर रिटेन अर्निङबाट कसरी गर्ने भन्दै हुन्थ्यो हैन, त्यो चाहिँ अब यस्तो हुन्छ, त्यो चाहिँ तपाईलाई डिभिडेन्ड पेड यदि क्वेशनले दिएको थियो के रे प्रोभिजन फर डिभिडेन्ड नदिएको भए चाहिँ यहाँ छ हेर्नुस् त। सबै कुरा अहिले तपाईलाई फेरि म लास्टमा देखाइदिन्छु। यहाँ छ हेर्नुस् त, यी हेर्नुस् त कति मजा लेखाइदिएको छु मैले। यो हाम्रो मुख्य कुरो पहिलो क्लास छुटेर हो नि त। when dividend paid ला स्क्रिनशट लिनु। when dividend paid is not given it can be found as below। पहिलो कन्डिसन के बाट हेर्नुस् त, प्रोभिजन फर के बाट डिभिडेन्ड बाट। अहिले भनेको यसरी निकालेको यी। अनि तलपट्टि पढ्नु त, यदि प्रोभिजन फर डिभिडेन्ड ब्यालेन्स सिटमा दिएको छैन भने चाहिँ यहाँ तलपट्टि मैले के देखि पनि निकालेको छु, रिटेन net income minus return on provident। अनि येलो कलर पनि हेर्नु त, मैले सबै लेखिदिएको छु। यो क्वेशनमा प्रोभिजन फर डिभिडेन्ड पनि छ, यो क्वेशनमा रिटेन अर्निङ पनि छ। अब तलपट्टिको ब्र्याकेटको येलो कलर पढ्नु। if both option are available the A should be used।
त एलाई के गर्ने युज गर्ने देन ए भनेको केलाई युज गर्ने त हेर्नुस् त फर्स्ट अप्सनलाई युज गर्ने हो फर्स्ट अप्सन नै हामीले युज गरेको अहिले हजुर ल नेट क्याश फ्लो फ्रम फाइनान्सिङ कति हुन्छ त प्लस माइनस गर्नु 270 2,70,000 अब अपरेटिङ पनि सकियो इन्भेस्टिङ पनि सकियो र फाइनान्सिङ पनि सकिएपछि तपाईं जानुपर्छ एनसीसी नेपाल कमर्स क्याम्पस त्यो भनेको नेट चेन्जेस इन क्याश यो कसरी आउँछ सर भन्दा अपरेटिङको ए प्लस इन्भेस्टिङको बी प्लस फाइनान्सिङको सी ल भन्नु अपरेटिङको ए को एन्सर कति आएको थियो अघि एकचोटी ए को एन्सर भन्नुस् 1,50,000 ए को एन्सर हेरौँ है ए आएको रहेछ 1,50,000 बी 370 माइनस 3,70,000 अनि बी चाहिँ माइनस 3,70,000 सी अहिले भर्खर कति आयो 2,70,000 सी चाहिँ 2,70,000 यिनीहरूको प्लस माइनस गर्नुस् कति हुन्छ ल है त ए रहेछ 1 लाख कति अरे 50,000 बी रहेछ माइनस 3 लाख कति अरे सी रहेछ 2 लाख कति रे 70,000 कति आउँछ त एन्सर यो प्लस माइनस गर्दा 50,000 आउँछ अब तपाईले क्याश फ्लो मिलाउने कि नमिलाउने मिलो कि मिलेन तपाईले 30 मार्क्स ल्याउने कि नल्याउने भन्ने कुरो चेक गर्छ यही ठाउँको ठाउँ अब यति गरिसकेपछि तपाई ब्यालेन्स सिटको एसेट्स पट्टि आउनुस् सधैं ब्यालेन्स सिटको एसेट्स पट्टि आउनु सबैजना आउनुभयो हजुर सर त्यहाँ एउटा आइटम त्यहाँ बसिरहेको छ क्याश भन्ने आइटम खोज्नुस् क्यासेट ब्याङ्क देख्नुभयो हजुर सर त्यो क्यासेट बैंकको इयर 1 मा कति छ मलाई भन्नुस् त्यो इयर 1 भनेको 75 सालमा 20,000 हो त्यो क्याश एट बैंकको त्यो 75 सालको इयर 1 तपाईले लगेर यसमा जोड्नु पर्छ अब So यो लाइन ओपनिङ ब्यालेन्स पनि भन् ओपनिङ क्याश ब्यालेन्स ओपनिङ क्याश भन्न पनि मिल्छ क्याश एट बैंक ओपनिङ भन्न पनि मिल्छ अनि तपाईको अब आउँछ इन्डिङ क्याश एट बैंक यो इन्डिङ क्याश एट बैंक तपाईको ठ्याक्कै त्यहाँ जति छ 2076 सालमा ठ्याक्कै मिल्नु पर्छ मिल्यो रुमिलो मिल्यो सर एक कुरो मिल्यो ल अब जसले सार्दै हुनुहुन्छ उहाँहरूले पहिला सार्नुस् अलिकता त्यसपछि म थोरै जुम घटाउँछु अनि स्क्रिनशट लिनेर लिनुस् बाकी चाहिँ अझै आज अब के सम्म भ्याइन्छ सकेसम्म आज सक्ने कोसिस हो कमेन्टहरु कति कति लेख्ने के 12 मार्क्स सर हिजोको देखाउन न नोटहरु पहिला आजको सबै सकाऊ ल अब सुरुबाट लिउँ त यहाँबाट म पहिला अपरेटिङ एक ठाउँ पार्दिन्छु लिभ नगर्नुस् है काम छ है अझै हिजो भएन लिभ नगर्नुस् है काम छ है अझै यति अपरेटिङ एउटैमा नआउने भो त्यो भएर अपरेटिङ एकचोटी गर्नुस् इन्भेस्टिङ एकचोटी गर्नु फाइनान्सिङ एकचोटी गर्नु सर सार दिनु अलि अब इन्भेस्टिङ को लिहालौं इन्भेस्टिङ र फाइनान्सिङ को एकै ठाउँ आउने रहेछ पक्नुस् है ल इन्भेस्टिङ को फाइनान्सिङ को एकै ठाउँ आयो
सर यो प्याटेन्ट भन्यो भने चाहिँ नि केमा जान्छ यो? हजुर के भन्नुभयो? प्याटेन्ट चाहिँ नि केमा जान्छ? त्यो गुडविल प्याटेन्टहरू चाहिँ कहीँ पनि राख्नु हुँदैन। तिनीहरू बढ्यो भने इन्भेस्टिङमा के अरे इन्भेस्टिङ एक्टिभिटीमा राख्ने, घट्यो भने कहीँ राख्नु पर्दैन। भनेको बुझ्नुभयो? त्यो गुडविल प्याटेन्टहरू छ नि, गुडविल प्याटेन्टहरू चाहिँ तपाईले घटेको छ भने कहीँ रेकर्ड गर्नु परेन, बढेको छ भने इन्भेस्टिङमा इन्क्रिज भनेर राखिदिने। ल तलपट्टि अब यो ऊ पनि लिहाल्नुहोस् है, नोट पनि लिहाल्नु। पहिला वर्किङ नोटको लिनुहोस्। सर हामी बुकको क्वेसन नगर्ने हो? यसमा बुकको पर्दैन, यसमा मैले 2-3टा क्वेसन ओल्ड इज गोल्ड गर्छु, 2-3टा क्वेसन तपाईलाई मैले फेरि एक्स्ट्रा पठाउँछु, त्यो क्वेसन गर्नु। सर भ्याइँदैन अब 10-15 दिन बाँकी छ। तनाव लागिसक्यो यो पालि त। होइन पर्दैन, यो पालि झन् आनन्दले सकिन्छ। आनन्द एउटा च्याप्टर भन्दा पुरै आनन्द। आजलाई यति हो सर? टाइम त टाइम एकछिन कहाँ यति हुन्छ, टाइम छ। यो बत्ती नागेर चार्ज यो पनि लिहाल्नु। हजुर भन्नु। अब लेखाउन बाँकी हैन? अब तपाईलाई म सिकाउँछु। तपाईलाई मैले कमेन्टहरू लेख्न सिकाउँछु भर्खरै। ठिक छ, कमेन्ट लेख्न सिकाइहाल्छु। त्यसपछि अनि फेरि एउटा क्वेसन हामीले फुल गरेपछि अनि कमेन्ट लेख्नु। यति गरेको तपाईलाई 12 दिने त हो नि, बाँकी तपाईले सबै कमेन्ट लेखेकै मार्क्स दिने त हो नि। सुन्नु है, तपाईलाई केसमा त्यो 30 मार्क्समा हो नि त, यति गरेको 12 आयो, बुझ्नुभयो? अब तपाईलाई अपरेटिङ, इन्भेस्टिङ र फाइनान्सिङको छोटकरीमा कमेन्ट लेखेको तपाईलाई 6 दिन्छ। कति रे? 6। ल अब तपाईलाई सुरु गरौँ। कमेन्ट on the operating investing छोटो 1 पेज 2 पेज हैन। बुझ्नुभयो? यति कमेन्ट गरे तपाईलाई कति मार्क्स दिन्छ रे? फेरि 6 मार्क्स। ल पहिला कसो कमेन्ट गरौँ? अपरेटिङ। तपाईले के लेख्नु पर्छ भने अब सुन्नु, कमेन्ट त तपाईले जस्तो तपाईले क्याश फ्लो बनाउनुहुन्छ त्यसको बेसमा लेख्ने हो। तपाईलाई म सरसर्ती मेन कुरा चाहिँ के हो त, मेजर कुरा तपाईले लेख्नु पर्ने त्यो लेखाइदिन्छु के मैले है। ल अपरेटिङ एक्टिभिटी चाहिँ तपाईले के लेख्नु पर्छ भने MUST मस्ट बी के हुनु पर्छ लेख्नु पर्यो? पोजिटिभ। मस्ट बी पोजिटिभ हुनु पर्यो। किनभने पोजिटिभ भयो भने के बुझिन्छ भन्दा operating activity must be positive. The positive operating activity shows नेपालीमा नि पुरा लेख्न मिल्छ होला। sound operating performances of the organization है। in other words हामीले के बुझ्नु पर्यो भने अपरेटिङ तपाईले पोजिटिभ छ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? पोजिटिभ अपरेटिङ एक्टिभिटी होइन, तपाईलाई मेजर त लेखिदिनै पर्छ नि त। मैले के चाहिँ तपाईले छुटाउनु हुँदैन भन्ने कुरो। अदर वर्ड्स पोजिटिभ अपरेटिङ एक्टिभिटी indicates that the organization is able to meet its day-to-day
अपरेटिङ एक्सपेन्सेस एन्ड अब त्यहाँबाट पैसा उब्रेको छ भने त्यो पैसा केमा पनि युज गर्न पाइन्छ सरप्लस अमाउन्ट क्यान बी युटिलाइज्ड इन केमा युज गर्न सकिन्छ भन्नु त अपरेटिङबाट बचेको पैसा इन्भेस्टिङ यति लेखिदिनु पर्यो धेरै लेखे पनि है ल पढ्नु के लेखेँ मैले अपरेटिङ एक्टिभिटी के हुनुपर्छ अरे नेगेटिभ कि पोजिटिभ पोजिटिभ अनि पोजिटिभ भयो भने के देखाउँछ त यसले अपरेटिङ पर्फर्मेन्स राम्रो देखाउँछ कि नराम्रो देखाउँछ राम्रो देखाउँछ यसको मतलब के भन्दाखेरि कम्पनीले चाहिँ आफ्नो सबै अपरेटिङ खर्चहरू चाहिँ अपरेटिङ एक्टिभिटीबाट चाहिँ उसले चाहिँ मिट गरेको छ भन्ने बुझिन्छ अनि अपरेटिङबाट बचेको पैसा उसले केमा युज गर्न सक्छ भन्ने लेख्न खोजेको फाइनेन्सिङ ओके अब कुन एक्टिभिटीको इन्भेस्टिङ एक्टिभिटी ल भन्नु इन्भेस्टिङ चाहिँ नेगेटिभ राम्रो कि पोजिटिभ राम्रो नेगेटिभ राम्रो होला नि सर नेगेटिभ राम्रो है अनि अपरेट इन्भेस्टिङ चाहिँ नेगेटिभ छ भने के बुझ्ने त कम्पनीले पैसा कहाँ लगानी गरेको भन्ने बुझिन्छ फिक्स्ड एसेट्स र इन्भेस्टिङ हो एबल टु परचेज उसले चाहिँ के किन्न सकेको छ भन्ने बुझ्यो फिक्स्ड एसेट्स अनि आज लगानी गरेछन् फ्युचरमा के हुन्छ ल भन्नुस् त आज लगानी गरेछन् फ्युचरमा के हुन्छ त्यसबाट कम्पनीको प्रोडक्टिभिटी प्रोफिटेबिलिटी के हुन्छ फ्युचरमा जस्तो आज गरेको लगानी भोलि त त्यो इन्भेस्टमेन्टहरु त बढ्छ नि त त्यहाँबाट रिटर्न आउँछ त्यो कम्पनीको लागि राम्रो कि नराम्रो हो त राम्रो छ अब कुन एक्टिभिटीको कुरा हुन्छ अर्को फाइनेन्सिङ एक्टिभिटी चाहिँ तपाईले नेगेटिभ पोजिटिभ यो राम्रो नराम्रो भन्ने हुँदैन अब यसमा तपाईले अब यहाँ सुन्नुस् है तपाईले हेभी इन्भेस्टमेन्ट गर्नु भएको छ धेरै सम्पत्तिहरू किन्नु भएको छ भने तपाईले लोनहरू के गरेको हुन सक्छ लिएको हुन सक्छ तपाईले चाहिँ नि अब सम्पत्ति किन्नु भएको छैन भनेदेखि तपाईले चाहिँ नि अब शेयरहरू लोनहरू पनि कम लिएको हुन सक्छ त्यो चाहिँ कन्डिसन अनुसारले डिपेन्ड गर्छ है ठीक छ इट्स डिपेन्ड्स अन केमा अपरेटिङ एन्ड कुन एक्टिभिटीमा इन्भेस्टिङ यति हुँदा हुँदै पनि तपाईलाई कम्पनीले चाहिँ डिभिडेन्ड धेरै बाँडेको छ भने त्यो राम्रो कि नराम्रो हो राम्रो राम्रो हो नि त हैन त डिस्ट्रिब्युटिङ higher amount of dividend is के डिभिडेन्ड अनि रिपेमेन्ट अफ लोन पनि के हो राम्रो कि नराम्रो हो ऋण तिर्नु पनि राम्रै कुरा हैन राम्रो त्यो चाहिँ कन्डिसन हेरेर है त्यो त अब कन्डिसनले के भन्छ त्यो अनुसार हुन्छ ओके यसो गरौँला अब के गरौँ भन्दाखेरि चाहिँ त्यो क्याश फ्लो अनुसार नै लेख्दाखेरि पनि हुन्छ क्याश फ्लोलाई हेरेरै लेख्ने त हो हामीले यो हैन पहिला सुरु त मेन हिसाब बिग्रिनु भएन क्याश फ्लो ठ्याक्कै तपाईले बनाइसकेपछि अनि त्यसकै बेसमा कमेन्ट गर्ने हो ल एउटैमा पार्दिन्छु ल
ल यो कमेन्ट चाहिँ यसरी लेख्नुहोस्। 6 मार्क्समा सोध्छ है, धेरै लेख्नु पर्दैन। एउटा एक्टिभिटीको 3 देखि 4 लाइन, एउटा एक्टिभिटीको 3 देखि 4 लाइन। मेजर कुरा नछुटाउने। ठीक छ? सर आजको आन्सरमा पनि यो फाइनेन्सिङ एक्टिभिटिजको यो के भन्छ कमेन्ट मिल्यो है सर? फाइनेन्सिङ एक्टिभिटीको तपाईले के छ त्यहाँनिर, अब उसले डिबेन्चर तिरेको छ त्यो राम्रै कुरा हो, डिभिडेन्ड बाँडेको छ त्यो के त राम्रै कुरा हो। अब उसले चाहिँ नि शेयर इस्यु गरेको छ 3 लाख रुपियाँको, तर उसले के पनि गरेको छ त, उता इन्भेस्टमेन्ट पनि गरेको छ नि त 3,70,000 को। कुरा मिलाएर लेख्ने हो, त्यो त म लेख्न सिकाइहाल्छु। अब यसमा तपाईलाई अर्को अलिकति सोध्ने भनेको स्ट्रेन्थ र विकनेस पनि सोध्छ के क्वेशनले है, क्याश फ्लोको। के रे अब हेर्नुस् टपिक हेर्नुस् के अरे, स्ट्रेन्थ एन्ड विकनेस अफ के को क्याश फ्लो स्टेटमेन्ट। स्ट्रेन्थ के होला त? स्ट्रेन्थ भनेको तपाईलाई म पोइन्ट वाइज लेखाइदिन्छु, तपाईले त्यही अनुसार लेख्न सकिहाल्नुहुन्छ। पहिलो स्ट्रेन्थ भनेकै अपरेटिङ एक्टिभिटी के हुनु, यसको मुख्य स्ट्रेन्थ हो पोजिटिभ हुनु। पहिलो स्ट्रेन्थ भनेको के रहेछ? पोजिटिभ। दोस्रो इन्भेस्टिङ के हुनु पनि स्ट्रेन्थ नै हो, नेगेटिभ हुनु पनि। किनभने अहिले लगानी गरिन्छ, फ्युचरमा के हुन्छ? प्रॉफिट पाउँछ सर, प्रॉफिट पाउँछ नि त। अनि ह्यापी डिभिडेन्ड बाँड्नु पनि के हो? राम्रो हुन्छ, जसले गर्दाखेरि शेयर होल्डरहरू के हुन्छ? ह्यापी हुन्छ। अनि त्यसपछि अरु के हो त तपाईको चाहिँ नि यसको स्ट्रेन्थ भनेको लोनहरु तिर्नु पनि के हो? स्ट्रेन्थ हो सर। किन लोन तिर्ने बित्तिकै तपाईको लायबिलिटी घट्यो, इन्ट्रेस्ट तिर्नु परेन, यस्तै कुरा 4-5 वटा पोइन्ट लेखे भइहाल्छ। विकनेस के होला? विकनेस के होला नि त? विकनेस भनेको चाहिँ रिसिभेबल को बढ्नु। विकनेस भनेको चाहिँ के भन्दा तपाईको RECIVABL के रिसिभेबल के हुनु? इन्क्रिज हुनु। किनभने पैसा कलेक्सन भएको छैन भन्ने बुझ्यो नि त। पाउनु पर्ने पैसा नपाउनु भनेको राम्रो कि नराम्रो हो? इन्भेन्ट्री बढ्नु, इन्भेन्ट्री नराम्रो हो। कति राम्रो कुरा। इन्भेन्ट्री के हुनु? बढ्नु, इन्क्रिज। इन्भेन्ट्री बढ्नुको मतलब के त? तपाईको सामान गएर कहाँ बस्यो? स्टकमा, गोदाममा बस्यो, त्यसबाट चाहिँ तपाईले त्यसलाई सामान सेल्स गर्नु भकै छैन। क्याशको मोबिलाइजेसन नहुनु पनि के हो? विकनेस। लेस मोबिलाइजेसन अफ के अरे? क्याश। सर यो कमन स्टक पनि धेरै अनि यसले त्यही लेख्छ टेकिङ SIGS यार हायर LON लोन एन्ड इस्युइङ के त भन्दाखेरि SHARE के धेरै शेयर जारी गर्नु, धेरै ऋण लिनु के हो त भन्दा कम्पनीको लागि नराम्रो कुरा हो। धेरै ऋण लियो भनेदेखि लायबिलिटी बढ्यो, इन्ट्रेस्ट टाइममा तिर्नु पर्छ, त्यो तिर्न सकेन भने त्यो नराम्रो हो। शेयर बढी ल्यायो भने पनि शेयर होल्डरहरू बढ्छन्, EPS हरू घट्छ, त्यो पनि नराम्रै कुरा हो। यस्तै कुराहरू तपाईले लेखिदिनु पर्छ है। ठीक छ? हजुर सर। त्यो कन्डिसन हेरेर लेख्नु पर्छ।
अब अर्को तपाईँलाई सोध्छ के भन्दाखेरि चाहिँ स्ट्राटेजी के फलो गर्न सकिन्छ भन्छ उसले। STRATADIES स्ट्राटेजिजहरू रणनीति के फलो गर्न सकिन्छ त क्यास फ्लोमा भनेर भन्छ है। स्ट्राटेजिजहरू के गर्न सकिन्छ दिमाग लाउनुहोस् त। मैले भन्दा तपाईँले नि हेरे जान्नुहुन्छ होला। स्ट्राटेजिजमा के गर्न सकिएला भन्दा पहिलो कुरा सेल्स के गर्नु पर्यो। पहिलो कुरा तपाईले सेल्स के गर्नु पर्यो। INCREMENT इन्क्रिमेन्ट अफ सेल्स बाई युजिङ DIFFERENT डिफरेन्ट सेल्स पोलिसी। ल भन्नु के गर्न सकिन्छ स्ट्राटेजीमा। इन्भेन्ट्री घटाउनु पर्यो। कन्भर्सन अफ इन्भेन्ट्री इन्टु CONVERSION कन्भर्सन अफ INVENTO इन्भेन्ट्री INNTO यसलाई के गरेर घटाउनु पर्यो त। यसलाई सेल्स गर्नु पर्यो नि त है। अनि त्यसपछि के गर्नु पर्यो अर्को। अब COLLECTION कलेक्सन अफ CASH क्यास फ्रम CUSTOMER कस्टमर चाहिँ तपाईको चाहिँ कस्टमरबाट के गर्नु पर्यो। बढी भन्दा बढी चाँडो भन्दा चाँडो क्यास के गर्नु पर्यो कलेक्ट गर्नु पर्यो। यो पनि स्ट्राटेजी नै हो एउटा। डिले इन पेमेन्ट टु सप्लायर यो पनि स्ट्राटेजी भित्रै पर्छ। सप्लायरलाई तिर्न चाहिँ पैसा सकेसम्म के गर्नु पर्यो डिले गर्नु पर्यो। कलेक्सन अफ कस्टमर हामीले त्यो पोलिसी बनाएपछि त अर्को कम्पनीले पनि त त्यस्तै पोलिसी गर्छ त। डिले इन पेमेन्ट टु सप्लाई गर्दाखेरि त अलि हुँदैन होइन। अब त्यो त अर्काले गर्छ भन्दा पनि हामीले के गर्न सकिन्छ भन्ने कुरा हामीले हेर्ने हो। कस्टमरलाई विभिन्न स्किमहरू दिने डिस्काउन्टहरू दिने अनि उबाट चाँडो भन्दा चाँडो पैसा कलेक्सन गर्ने सप्लायरलाई पेमेन्ट गर्नुपर्ने कुरा सकेसम्म डिले गर्ने यिनी कुरा त हो नि स्ट्राटेजीमा। सेल्सहरू बढी भन्दा बढी जेनेरेट गर्ने अर्थात् तपाईँले मुख्य कुरा भनेको अपरेटिङ एक्टिभिटी चाहिँ के गर्न खोज्नु पर्यो हामीले जहिले पनि है। अपरेटिङ एक्टिभिटी चाहिँ तपाईँले अलवेज के गर्नु पर्यो भन्दाखेरि should be positive IMPROVED इम्प्रुभड के। अपरेटिङ जति राम्रो भयो तपाईको इन्भेस्टिङ फाइनान्सिङ त्यति त्यसमा सपोर्ट हुन्छ त्यति त्यो राम्रो हुँदै जान्छ हैन। यिनी कुरा त हो नि नर्मली। अरु त के हुन्छ स्ट्राटेजीहरू मार्क्स अनुसार लेख्ने हो। यसलाई ल्याङ्ग्वेज बनाएर मजाले लेखिदिनु पर्छ। 2 देखि 3 मार्क्समा सोधेको हुन्छ। कुनै 2 मार्क्समा हुन्छन् कुनै 3 मार्क्समा हुन्छन्। कन्डिसन अनुसार टक्क लेखिदिनु पर्छ। अनि अर्को तपाईलाई सोध्छ उले किन क्याश फ्लो चाहिँ ब्यालेन्स सिट को थ्रुबाट बनाउन जरुरी छ भनेर सोध्छ। जस्तो अहिले मैले गर्दै गरेको क्वेशनको 5 नम्बर पढ्नुस् त। अहिले मैले गर्दै गरेको क्वेशनको 5 पढ्नुस् त के भन्छ। व्हाई प्रिपरेसन अफ क्याश फ्लो स्टेटमेन्ट इज इसेन्शियल अलोङ विथ ब्यालेन्स सिट भन्छ है। व्हाई प्रिपरेसन अफ के अरे फोन नम्बर त चाहिँ सर को त स्ट्राटेजीहरु के होला नि टीम छ सर स्ट्राटेजी। म भन्छु व्हाई प्रिपरेसन अफ क्याश फ्लो स्टेटमेन्ट इज ESSENTIAL इसेन्शियल ALONG अलोङ विथ ब्यालेन्स सिट। मलाई एउटा कुरा भन्नु त तपाईले इन्क्रिज भएको डिक्रिज भएको कहाँबाट हेर्नुभयो। अनि इन्क्रिज हुनु डिक्रिज हुनुले के देखाउँदै छ भन्दा क्याशको मुभमेन्ट देखिन्छ नि त। तपाईले बिल्डिङ एसेट्स लायबिलिटीहरु बढेको घटेको कहाँबाट हेर्नुहुन्छ ब्यालेन्स सिट। ओके अनि त्यो बिना तपाईले त्यो इन्क्रिज डिक्रिज बिना क्याशको मुभमेन्ट थाहा हुन्छ त्यसो भए तपाईले के लेख्नु पर्यो ब्यालेन्स सिट सोज MOVEMENT मुभमेन्ट अफ के अरे भन्नुस् त क्याश। तपाईलाई थाहा हुन्छ नि त इन्क्रिज भयो कि डिक्रिज भयो त्यसले क्याशको मुभमेन्ट देखायो। सो इट इज इसेन्शियल टु प्रिपेयर क्याश फ्लो के अरे भन्नुस् त स्टेटमेन्ट अलोङ विथ के सहित ब्यालेन्स सिट है। तपाईले ब्यालेन्स सिट दिएको छैन भने क्याशको मुभमेन्ट थाहा पाउनुहुन्न। त्यसले गर्दाखेरि तपाईलाई चाहिँ त्यो जरुरी छ। 4 ले भन्छ क्याश फ्लोको कुनै म्यानेजरियल इम्प्लिकेसन छ त डिसिजन मेकिङमा भन्छ। अब म लेख्दिन्छु रोल इन केमा
इम्प्लिकेसन भनेको के भनेको छ त्यो? इम्प्लिकेसन भनेको त्यसको प्रयोग छ कि छैन त, डिसिजन मेकिङमा प्रयोग छ कि छैन। मलाई एउटा कुरा भन्नु त, क्यास फ्लो स्टेटमेन्टको डिसिजन मेकिङमा कुनै रोल हुन्छ कि हुँदैन होला त? तपाईको सजिलो हो, तपाईको संस्थामा तपाईले कति क्यास इनफ्लो छ, कति क्यास आउटफ्लो छ, ओपनिङ क्यास कति छ, इन्डिङ क्यास कति छ भनेर तपाईलाई थाहा भयो भने तपाईले कतिको एसेट्स पर्चेज गर्ने, कति शेयर इस्यु गर्ने, कति लोन लिने, कति नलिने, डिभिडेन्ड कति बाँड्ने हैन, अनि लोन कहिले कति तिर्नु पर्छ, अपरेटिङ कति छ, त्यो अनुसार लोन कति म्यानेज गर्ने, यी सबै कुराहरू त क्याश फ्लोले तपाईलाई एउटा चाहिँ आइडिया दिन्छ नि त। त्यसो भएदेखि इन अर्डर टु टेक डिफरेन्ट फाइनान्सियल के अरे भन्नु त डिसिजन लाइक के त भन्नु त, लाइक तपाईको चाहिँ नि पर्चेजिङ अफ एसेट्स, परचेज अफ एसेट्स, डिस्ट्रिब्युसन अफ के डिविडेन्ड, रिपेमेन्ट अफ के लोन, लोन इश्यूइङ अफ के शेयर्स एन्ड मेनी मोर भनौँ न हैन। अनि सर हामीले त्यो 9-10 मा क्याश बुक बनाउँछन् सर हो, और त्यसमा र अनि यो क्याश फ्लोमा के डिफरेन्स छ सर? एकैछिन है। बस त अब तपाईसँग कति क्याश छ, कति इनफ्लो आउटफ्लो के छ, अपरेटिङबाट कति क्याश जेनेरेट भएको छ, अनि हामी कति लगानी गर्न खोज्दैछौँ, कति एसेट्स पर्चेज गर्न खोज्दैछौँ, कति डिस्ट्रिब्युसन बाँड्न खोज्दैछौँ, मैले सर्टेन टाइमभित्र कति ऋण चाहिँ तिर्नु पर्ने छ, यी सबै कुराहरू त क्याश फ्लोबाट थाहा हुन्छ नि त। अनि क्याशको एउटा प्रोपर डिसिजन लिनको लागि हैन, क्याशसँग रिलेटेड एउटा प्रोपर डिसिजन लिनको लागि चाहिँ हामीलाई क्याश फ्लो स्टेटमेन्ट चाहिँ नि इसेन्सियल छ है। त यसले गर्दाखेरि यिनै कुराहरूलाई तपाईले मिलाएर, अब यो त सबै तपाईलाई मैले सरफेसली अलिअलि भनिदिएको मात्रै हो, अब फेरि एउटा फुल क्वेसन गरेर त्यसको हामी सबै कमेन्ट, त्यसको विकनेस, स्ट्रेन्थ, अनि तपाईको स्ट्र्याटेजी, अनि यी सबै कुरा फेरि हामी त एउटा फेरि क्वेसन त बनाइ नै हाल्छौँ। यो भन्दा अगाडि तपाईलाई यसो हात बसाउनको लागि मात्रै एउटा क्वेसन म भनिदिन्छु, तपाईले त्यो क्वेसन गरेर आउनुपर्छ। त्यो कुन क्वेसन हो त भन्दा म यहाँ भनिदिन्छु है, सबैले गरेर आउनुपर्छ है, किनभने कहाँनिर अरुमाथि स्ट्रेन्थ देखिको ओके। अनि क्वेसन नम्बर 6 को आन्सर सर? अब त्यो त तपाईलाई के सोधिरहेको हेर्नु त, डु यु थिङ्क पोजिटिभ क्याश फ्लो इज हेल्दी साइन भन्छ। अब अपरेटिङ पोजिटिभ हुनु हेल्दी हो, तर इन्भेस्टिङ चाहिँ के हुनु हेल्दी हो? फेरि इन्भेस्टिङ चाहिँ नेगेटिभ राम्रो हो, त्यो त त्यही अनुसार लेख्ने हो। त्यो म पछि गरौँला। तपाईले एउटा क्वेसन म तपाईलाई भन्छु है, 2019 को अगस्त सगुन कम्पनीवाला क्वेसन अलिअलि भन्नु सर। द कम्पेरेटिभ ब्यालेन्स सिट 19 अगस्त सेप्टेम्बर को सगुन कम्पनीवाला क्वेसन। केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, तपाईले मात्रै क्याश फ्लो स्टेटमेन्ट बनाउने, रिक्वायर्ड नम्बर 1 मात्रै। 19 कति सर? 19 को अगस्त सेप्टेम्बर सगुन कम्पनीवाला, पेज नम्बर 16। अनि तपाईले रिक्वायर्ड नम्बर 1 पनि सक्नुहुन्छ, रिक्वायर्ड नम्बर 2 पनि सक्नुहुन्छ।
हुन त सर अफ हुँदा हुन्छ अब पनि हजुर अफ हुँदा हुन्छ अब अफ हुँदा हुन्छ अब लिभ हुँदा हुन्छ तपाईले कुनले क्वेशन 2019 को अगस्त सेप्टेम्बर सगुन कम्पनी वाला है और बुक को चाहिँ कति कति गरे हो बुकको अहिले क्वेशन गर्ने बेलै भएको छैन